हामी त्यसै टपिकलाई हामी अगाडि बढाउँछौँ र केही टर्महरू जस्तो यो VBA एक्सेल टर्म्स भन्ने मैले एउटा हेडिङ राखेको छु। यसमा केही टर्म्सहरू हामी युज गर्छौँ प्र्याक्टिकलमा। त्यो टर्मलाई सुरुमै म सर मेम्बरलाई चाहिँ बुझाउन चाहेँ। यो VBA टर्ममा चाहिँ सबभन्दा सुरुमा हामीले बुझ्नुपर्ने हुन्छ मोड्युल्स हैन। हामीले कुनै कोड लेख्यौँ भने त्यो कोड चाहिँ हामी मोड्युल्समै लेख्छौँ र मोड्युल्स चाहिँ आफै क्रिएट हुँदैन, हामीले मोड्युल्स चाहिँ इन्सर्ट गर्नुपर्ने हुन्छ। यदि हामीले VBA एडिटरलाई ओपन गर्यौँ भने हजुरहरूले स्क्रिन हेरिराख्नु भएको छ, यहाँ चाहिँ कुनै मोड्युल चाहिँ यो एरियामा डिस्प्ले गरिएको छैन। तर हामीले कोड लेख्नु पर्यो भने अनि हामीले चाहिँ त्यहाँ चाहिँ एउटा मोड्युल इन्सर्ट गर्नुपर्ने हुन्छ र मोड्युलमा कुनै पनि कोड हामीले एड गर्यौँ भने या म्याक्रो हामी कुनै क्रिएट गर्यौँ भने त्यो म्याक्रोको कोड चाहिँ हामी मोड्युल भित्रै हामी लेख्छौँ। त्यसपछि यसमा अर्को पनि टर्म्सहरू युज हुन्छ। जस्तो अब यहाँ हामीले कुनै मोड्युल एड गर्यौँ भने यो मोड्युल चाहिँ यहाँनिर डिस्प्ले गर्छ र मोड्युल एउटै मात्रै होइन, जति पनि मोड्युल हामी क्रिएट गरेर यहाँ चाहिँ राख्न सक्छौँ VBA एडिटरमा चाहिँ। त्यसपछि यसमा एउटा अरू पनि वर्ड आउँछ जसलाई हामी प्रोसिड्युर भन्छौँ हैन। प्रोसिड्युर भन्नाले जसलाई हामी ग्रुप अफ स्टेटमेन्ट जसलाई हामी भन्छौँ। प्रोग्रामको भाषामा चाहिँ जति पनि हामी लाइन लेख्छौँ कोड, 1 लाइन 1 लाइन 2 लाइन 3 लाइन 4 लाइन, त्यो सबै लाइनलाई चाहिँ इच लाइनलाई हामी चाहिँ एउटा स्टेटमेन्ट भन्छौँ र त्यो स्टेटमेन्ट धेरैवटा स्टेटमेन्ट बनेर चाहिँ एउटा प्रोसिड्युर क्रिएट हुन्छ। हुनाले ग्रुप अफ स्टेटमेन्टलाई चाहिँ हामी प्रोसिड्युर भन्छौँ र प्रोसिड्युर पनि दुईटा हुन्छ हैन। एउटा चाहिँ फङ्सन हुन्छ जसलाई हामी फङ्सन भन्छौँ। जसरी हामी एक्सेलमा सम फङ्सन हामी कल गर्छौँ या काउन्ट फङ्सन हामी कल गर्छौँ, त्यसलाई पनि हामी फङ्सन नै भन्छौँ र हामीले पनि आफ्नै फङ्सन पनि हामी क्रिएट गरेर राख्न सक्छौँ हैन। यो प्रोसिड्युरको एउटा टाइप चाहिँ फङ्सन हुन्छ र फङ्सनको चाहिँ एउटा फाइदा के छ भने एकचोटि यदि हामीले कुनै फङ्सन डिफाइन गर्यौँ या त्यसको लागि कोड लेख्यौँ भने यो फङ्सनलाई जतिचोटि हामी कल गर्न सक्छौँ। इक्जाम्पलको लागि एक्सेल सिटमा चाहिँ हामी सम फङ्सनलाई एकचोटि मात्रै कल गर्दैनौँ, जतिचोटि पनि जुनसुकै सेलमा त्यो फङ्सनलाई हामी कल गर्न सक्छौँ, जुनसुकै फङ्सनलाई। हुनाले फङ्सन भनेको रियुजको लागि चाहिँ हामी युज गर्छौँ हैन। जति पनि फङ्सन अलरेडी डिफाइन भएको छ एक्सेलमा चाहिँ त्यो सबैलाई चाहिँ जतिचोटि पनि हामी त्यसलाई कल गर्न सक्छौँ। सेम त्यसरी नै हामीले यदि कुनै युजर डिफाइन फङ्सन हामी बनाएको छौँ भने त्यसलाई त्यसरी नै प्रत्येक सेलमा हामी कल गर्न सक्छौँ त्यसलाई। र अर्को एउटा हुन्छ सब प्रोसिड्युर्स। सब प्रोसिड्युर्सले के गर्छ भने यसले कुनै पनि भ्यालु रिटर्न गर्दैन। जस्तो हामी सम गर्यौँ भने कुन सेललाई हामी सम गर्छौँ त, कुन सेलको भ्यालुलाई हामी सम गर्छौँ, त्यो टोटललाई हामी सेलेक्ट गर्छौँ। जस्तो इक्जाम्पलको लागि सरलाई म देखाउन चाहेँ। जस्तो कुनै फङ्सन हामी कल गऱ्यौँ भने इक्वल टु अनि हामी यहाँ चाहिँ फङ्सनको नाम लेख्छौँ। जस्तो सम गर्नु छ भने SUM अनि ब्राकेटमा नम्बर 1 नम्बर 2 कुन कुन नम्बरलाई चाहिँ सम गर्नु छ। जस्तो मलाई 5 लाई सम गर्नु छ, 6 लाई सम गर्नु छ, म ब्राकेट क्लोज गर्छु, इन्टर गर्छु र यसले के गर्यो त 5 र 6 लाई चाहिँ जोडेर यहाँ डिस्प्ले गर्छ। यसलाई हामी फङ्सन भन्नाले सम गरेर भ्यालु हामीलाई रिटर्न गरिदियो, त्यसलाई हामी फङ्सन भन्छौँ। तर अर्को एउटा जुन टाइप छ सब प्रोसिड्युर्स, यसले कुनै भ्यालु रिटर्न गर्दैन, यसले प्रोसेस गर्छ तर भ्यालु चाहिँ रिटर्न गर्दैन। यो डिफरेन्स छ फङ्सन र सब प्रोसिजरमा। यो दुईले चाहिँ हामी युज गरेर हेर्छौँ। त्यसपछि कोड लेख्दाखेरि धेरै जसो कमेन्ट्स चाहिँ युज भएको हुन्छ। कमेन्ट्स भन्नाले यदि हामीले 10 लाइन कोड लेख्यौँ भने प्रत्येक लाइनलाई चाहिँ फर्स्ट लाइनले के गर्यो त्यसको बारेमा हामी एक लाइन लेखिदिन्छौँ। फेरि अर्को कोड हामी अर्को लाइन कोड लेख्यौँ भने त्यो लाइनको बारेमा पनि हामी केही शब्द चाहिँ लेखिदिन्छौँ। भन्नाले कोडलाई एक्सप्लेन गर्ने भनेको कमेन्ट्स। जस्तो मैले कुनै प्रोग्राम या कुनै फङ्सन मैले बनाएँ, फङ्सन बनाउँदाखेरि मैले 10 लाइन कोड लेखेँ, तर त्यही कोड हजुरहरूले हेर्दाखेरि त्यो बुझ्न अलि गाह्रो हुन्छ। त्यसकारण म के गर्छु भने प्रत्येक लाइनलाई चाहिँ कमेन्ट्स लेखेर एक्सप्लेन गरिदिन्छु। यो लाइनको यो काम हो, सेकेन्ड लाइनको यो काम हो, थर्ड लाइनको यो काम हो। हुनाले त्यो प्रोग्रामलाई या
त्यो फंक्सनलाई अरूले हेर्दाखेरि सजिलै बुझ्न सकोस् त्यसको लागि चाहिँ माइक्रोमा हामी कमेन्ट लेख्ने गर्दछ र यो कमेन्ट चाहिँ लेख्दाखेरि हामीले सिंगल कोटेसनमा लेख्नुपर्छ सिंगल कोटेसन यहाँ हजुरले हेर्नु दिस स्क्रिप्ट इज इन्भोक्ड आफ्टर सक्सेसफुल लगइन नाले यसको लेफ्ट साइडमा एउटा सिंगल कोटेसन छ र VBA को कम्पाइलरले यदि कोटेसन उले रिड गर्यो भने त्यो कोटेसन भएको टेक्स्टलाई उले एक्जिक्युट गर्दैन त्यसले के बुझ्छ यो चाहिँ कमेन्ट्स हो त्यसलाई चाहिँ एक्जिक्युट गर्दैन नेक्स्ट लाइनमा जान्छ फेरि नेक्स्ट लाइनमा पनि कमेन्ट छ भने त्यसलाई पनि एक्जिक्युट गर्दैन हुनाले कमेन्ट्स भनेको नन एक्जिक्युटेबल स्टेटमेन्ट हुन्छ त्यसलाई VBA ले चाहिँ एक्जिक्युट गर्दैन कोडलाई चाहिँ मात्र एक्जिक्युट गर्छ हुनाले यो केही टर्म्सहरु चाहिँ हामी हेर्यौं पहिला त मोड्युल जहाँ हामी कोड लेख्छौं र मोड्युल भित्र फंक्सन हुन्छ र प्रोसिजर हुन्छ हामी डाइरेक्टली कोड लेख्दैनौं हुनाले या त हामी फंक्सन डिफाइन गर्छौं या त सब प्रोसिजर हामी डिफाइन गरेर त्यहाँ कुनै कोड चाहिँ हामी लेख्छौं त्यसरी नै धेरै युज हुने एउटा जसलाई हामी मेसेज बक्स भन्छौं यो चाहिँ धेरै युज हुन्छ र हजुरहरुले कम्प्युटरमा प्राय जस्तो कुनै फाइललाई हजुरले कम्प्युटरमा डिलिट गर्नु भयो भने उले एउटा मेसेज सोध्छ एउटा सानो बक्स खुल्छ र त्यहाँ सोध्छ स्योर यु वान्ट टु डिलिट र हामी ओके मा प्रेस गर्यौं भने त्यो फाइललाई डिलिट गरिदिन्छ यदि क्यान्सलमा हामी डिलिट क्लिक गर्यौं भने त्यो फाइललाई डिलिट गर्दैन भन्नाले जुन बक्स खुल्छ र हामीलाई मेसेज सोध्छ उले त्यो डायलग बक्स हो र त्यो डायलग बक्सलाई हामी भन्छौं मेसेज बक्स र सेम त्यही डायलग बक्स चाहिँ हामी VBA कोडमा पनि युज गर्न सक्छौं र त्यो युज गर्नको लागि र यसलाई हामी फंक्सन नै भन्छौं जस्तो अघिहरुलाई मैले के भने यो चाहिँ एउटा फंक्सन भनेको ग्रुप अफ स्टेटमेन्ट हो जसले भ्यालुलाई चाहिँ रिटर्न गर्छ र यसको सिन्टेक्स भन्नाले यसको कुनै पनि हामीले स्टेटमेन्ट युज गर्यौं भने या हिजो पनि हजुरलाई मैले के भने नि यो पनि एउटा कम्प्युटरको प्रोग्रामिङ ल्याङ्ग्वेज हो हैन ल्याङ्ग्वेज भनेको त्यसको केही रुल्स हुन्छ हैन त्यसको केही सिन्टेक्स हुन्छ जुन सिन्टेक्स उले बनाएको छ त्यही सिन्टेक्समा हामीले कोड लेख्नु पर्ने हुन्छ यदि हामीले मिस्टेक गर्यौं भने त्यो चाहिँ कम्पाइलरले एरर मेसेज जेनेरेट गर्दिन्छ त्यसकारण हामीले सुरुमै कुनै पनि ल्याङ्ग्वेज सिक्नु पर्यो भने हामीले या इंग्लिश हामी सिक्दाखेरि ग्रामर सिक्छौं हैन ग्रामर सिकेपछि अनि मात्रै हामी इंग्लिशलाई चाहिँ एउटा सेन्टेन्स या के हामी बनाउन सक्छौं या प्याराग्राफ बनाउन सक्छौं सेम त्यसरी नै हामीले यदि कुनै कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्छौं भने पहिला हामीले त्यसको सिन्टेक्स सिक्नु पर्छ र त्यही सिन्टेक्स सिकेर अनि मात्रै हामी कोडिङ गर्न सक्छौं र त्यसरी नै यो मेसेज बक्स पनि एउटा फंक्सन हो र मेसेज बक्स र त्यसपछि यसमा यसलाई हामी प्यारामिटर भन्छौं या प्यारामिटर भन्दा पनि यसलाई हामी आर्गुमेन्ट भन्छौं यो मेसेज बक्समा कतिवटा प्यारामिटर हामी पास गर्न सक्छौं एउटा प्रम्प्ट छ फर्स्टमा सेकेन्डमा बटन्स छ थर्डमा टाइटल छ हेल्प फाइल छ अनि कन्टेक्स्ट हैन यो 5 वटा प्यारामिटर हामी पास गर्न सक्छौं यो मेसेज बक्समा हजुरहरुले कहिलेकाहीँ कम्प्युटरमा चाहिँ डायलग बक्स हेर्दाखेरि ओके र क्यान्सल हुन्छ कुनै कुनैमा इग्नोर हुन्छ हैन रिट्राई हुन्छ हैन कुनैमा ओके मात्रै हुन्छ हैन कुनैमा ओके क्यान्सल हुन्छ कुनैमा एस नो हुन्छ भन्नाले डिफरेन्ट टाइपको डायलग बक्स यो मेसेज डायलग बक्स हामी ओपन गर्न सक्छौं हैन अब यहाँ कतिवटा प्यारामिटर 5 वटा प्यारामिटर तर यो 5 वटा प्यारामिटरमा 4 वटा प्यारामिटर अप्सनल हुन्छ हामीले यो 4 वटा प्यारामिटर पास नगर्दा हुन्छ तर फर्स्ट जुन प्रम्प्टको प्यारामिटर छ यो अनिवार्य हामीले पास गर्नै पर्छ हैन यहाँ प्यारामिटर डिस्क्रिप्सनमा प्रम्प्टमा चाहिँ यो रिक्वायर्ड हो फर्स्ट प्यारामिटर रिक्वायर्ड त्यसपछाडीको प्यारामिटर हामीले पास नगर्दा पनि हुन्छ हैन फर्स्टमा छ प्रम्प्ट भन्नाले हजुरले कुन मेसेज दिन चाहनुहुन्छ त्यो डायलग बक्समा त्यो मेसेज चाहिँ हामी टाइप गर्छौं त्यो चाहिँ फर्स्ट प्यारामिटर हो सेकेन्ड प्यारामिटरमा हुन्छ बटन्स भन्नाले अघि नै हजुरलाई मैले भने बटन्समा कुनै बटन्समा ओके क्यान्सल हुन्छ कुनैमा एस नो हुन्छ कुनैमा रिट्राई इग्नोर क्यान्सल हुन्छ हैन हामीले कुन टाइपको चाहिँ बटन राख्ने त डायलग बक्समा त्यो चाहिँ दोस्रो प्यारामिटरले चाहिँ त्यो डिसाइड गर्छ यो बटन्सले चाहिँ डिसाइड गर्छ हामीलाई ओके क्यान्सल छ भने हामी ओके क्यान्सल डिस्प्ले गराउँछौं होइन भने रिट्राई इग्नोर क्यान्सल हामी पास गराउँछौं या एस नो पास गराउँछौं यो दोस्रो प्यारामिटरले गर्छ तेस्रो प्यारामिटर हुन्छ टाइटल
बाई डिफल्ट यदि हजुरले एक्सेलमा कुनै मेसेज बक्स युज गर्नुभयो भने त्यहाँ चाहिँ माइक्रोसफ्ट एक्सेल भनेर आउँछ टाइटलमा। तर हजुरले त्यो माइक्रोसफ्ट एक्सेल जुन आउँछ त्यसलाई हामी चेन्ज गरेर आफ्नै टाइटल दिन सक्छौँ। जस्तो एरर हजुरले एक्सेल चलाउँदाखेरि हामीले भ्यालिडेसन गर्छौँ, त्यो भ्यालिडेसनमा चाहिँ हामीले रङ डेटा इनपुट गर्यौँ भने त्यहाँ चाहिँ एरर मेसेज आउँछ, त्यो पनि एउटा मेसेज डायलग बक्स नै हो र यही एमएसजी युज गरेको हुन्छ त्यहाँ पनि। हैन यो तीनवटा प्यारामिटर धेरै जसो हामी युज गर्ने भनेको यो तीनवटा प्यारामिटर हो, हेल्प फाइल र कन्टेक्स्ट। हैन यो खासै चाहिँ हामी युज गर्दैन। यो हेल्प फाइलमा चाहिँ एउटा स्ट्रिङ भ्यालु पास हुन्छ र कन्टेक्स्टमा चाहिँ नम्बर चाहिँ हामी पास गर्छौँ र यो खासै चाहिँ हामी मेसेज बक्समा युज गर्दैन, कहिलेकाहीँ मात्रै युज हुन्छ यो। र अघि हजुरलाई मैले के भने यो चाहिँ एउटा फङ्सन हो। मेसेज बक्स फङ्सन हो भने उसले एउटा भ्यालु रिटर्न गर्छ। जस्तो अघि हामीले सम गर्दाखेरि उसले एउटा भ्यालु रिटर्न गर्यो हैन, त्यसरी नै यो मेसेज डायलग बक्स पनि भ्यालु रिटर्न गर्छ। अब के भ्यालु रिटर्न गर्छ त यसले? यहाँ लिस्ट छ। फर्स्ट भ्यालु भिभी ओके ओन्ली हैन, त्यसको दुईटा भ्यालु हुन्छ। हजुरले चाहिँ कोड लेख्दाखेरि या त भिभी ओके ओन्ली युज गर्न सक्नुहुन्छ या 0 युज गर्न सक्नुहुन्छ। अर्को छ भिभी ओके क्यान्सल, नाले यहाँ चाहिँ या त हजुरले भिभी ओके क्यान्सल युज गर्न सक्नुहुन्छ या 1 युज गर्न सक्नुहुन्छ हैन। भिभी एबोर्ट रिट्राई इग्नोर हैन, या त यो टोटल यो युज गर्न सक्नुहुन्छ या यो 2 युज गर्न सक्नुहुन्छ। त्यसरी नै सिक्वेन्समा भिभी एस नो क्यान्सल, भिभी एस नो, भिभी रिट्राई क्यान्सल, क्रिटिकल, क्वेसन, एक्सक्लामेसन, यो सबै चाहिँ एउटा डायलग बक्समा हामी बटन कुन बटन हामी डिस्प्ले गराउँछौँ त्यो हामी चुज गर्न सक्छौँ। दोस्रो प्यारामिटर बटन्समा चाहिँ र मेसेज बक्सले एउटा भ्यालु चाहिँ रिटर्न गर्छ। अब कुन चाहिँ हामी बटन युज गरेको छौँ, ओके ओन्ली छ भने 0 रिटर्न गर्छ, ओके क्यान्सल छ भने 1 रिटर्न गर्छ। त्यसरी हामी चेक गर्छौँ। यो चाहिँ मेसेज बक्स भयो, यो म हजुरलाई युज गरेर पनि देखाउँछु। त्यसरी नै अरू थुप्रो छ यसमा हैन, भिभी इन्फर्मेसन, भिभी डिफल्ट बटन 1, अरू पनि यसमा छ हैन। यो यति चाहिँ हामी जेनरली युज गर्ने भनेको भिभी इन्फर्मेसनसम्म, युजरलाई हामी धेरै भयो भने इन्फर्मेसनसम्म दिन्छौँ र यो हजुरलाई म युज गरेरै देखाउँछु। त्यसरी नै अर्को छ रिटर्न भ्याल्युज हैन, रिटर्न गर्छ उसले भ्याल्युज। के रिटर्न गर्छ? भिभी ओके, युजरले ओकेमा क्लिक गर्यो भने 1 रिटर्न गर्छ, क्यान्सलमा क्लिक गर्यो भने 2 रिटर्न गर्छ, एबोर्टमा क्लिक गर्यो भने 3 रिटर्न गर्छ, रिट्राईमा क्लिक गर्यो भने 4 रिटर्न गर्छ हैन। हामी चेक गर्छौँ। यदि हजुरलाई अघि मैले के भने डायलग बक्स हामीले कुनै फाइल डिलिट गर्यो भने डायलग बक्स खुल्छ, हामीले ओकेमा क्यान्सल गर्यो भने फाइल डिलिट हुन्छ, क्यान्सलमा गर्यो भने डिलिट हुँदैन हैन। हुनाले हामीले चेक गर्नुपर्छ युजरले केमा क्लिक गर्यो, ओकेमा क्लिक गर्यो भने डिलिट गरिदिने, यदि क्यान्सलमा क्लिक गर्यो भने डिलिट नगर्ने। हुनाले हामीले यहाँ चेक गर्छौँ, चेक गरेर अनि फाइनल चाहिँ डिलिट गर्ने कि नगर्ने हामी त्यो रिजल्ट आएपछि मात्रै गर्छौँ। यहाँ एउटा इक्जाम्पल पनि छ यसको, जस्तो फङ्सन मेसेज बक्स डेमो हैन, प्रोग्राम यहाँ एउटा लेखेको छ मेसेज बक्स वेलकम। हुनाले हजुरलाई के फर्स्ट प्यारामिटर चाहिँ रिक्वायर्ड हो, अरू सबै अप्सनल हो, अरू पास नगर्दा पनि हुन्छ। हुनाले यहाँ एउटै प्यारामिटर पास भयो वेलकम प्रम्प्ट हैन, वेलकम मात्रै डिस्प्ले गर्छ। अर्को प्यारामिटरमा छ एमएसजी बक्स डु यु लाइक ब्लू कलर, फर्स्ट प्यारामिटर प्रम्प्ट भयो। सेकेन्ड प्यारामिटर बटनको टाइप हैन, यहाँ कति पास भयो? 3 चाहिँ 3 भनेको कुन टाइपको बटन डिस्प्ले गर्छ? माथि चाहिँ यहाँ हेर्नुस्, यो 3 भनेको भिभीएस नो क्यान्सल, त्यो मेसेज बक्स डायलग बक्समा चाहिँ कुन बटन आउँछ? एस पनि आउँछ, नो पनि आउँछ र क्यान्सल पनि आउँछ यदि हामीले 3 पास गर्यौँ भने। यदि त्यो 3 को ठाउँमा हजुरले 2 पास गर्नुभयो भने त्यहाँ चाहिँ 3 वटा बटन आउँछ, एउटा एबोर्ट, रिट्राई र इग्नोर। यदि हजुरले 1 पास गर्नुभयो भने ओके र क्यान्सल आउँछ। यो चाहिँ दोस्रो प्यारामिटरको। त्यस पछाडि तेस्रो प्यारामिटरमा चाहिँ टाइटल हुन्छ। हैन, तेस्रो प्यारामिटरमा चाहिँ चुज अप्सन्स हैन, यो चाहिँ मेसेज बक्सको टाइटलमा आउँछ।
हैन। त्यसपछि फेरि अर्को मेसेज बक्स द भ्यालु अफ ए इज हैन, यो हजुरलाई यो मेसेज आउँछ डायलग बक्समा र त्यो सँगै ए को भ्यालु के छ त, यसले चाहिँ युजरले तीनवटा अप्सन एस नो क्यान्सलमा चाहिँ कुन चाहिँ क्लिक गर्यो त, एस क्लिक गर्यो कि नो क्लिक गर्यो कि क्यान्सल क्लिक गर्यो, यो तीनवटा भ्यालु चाहिँ कहाँ, तीनवटा मध्ये कुनै एउटा भ्यालु चाहिँ कहाँ गएर स्टोर हुन्छ, यो ए मा। र ए लाई हजुरले प्रिन्ट गर्नुभयो भने मेसेज डायलग बक्सले त्यो भ्यालु चाहिँ प्रिन्ट, हजुरले कुन बटनमा चाहिँ क्लिक गर्नुभएको छ ठ्याक्कै त्यो भ्यालु चाहिँ यसले प्रिन्ट गरिदिन्छ हैन। त्यसपछि यो फंक्सन यहाँ इन हुन्छ र यसको डेमो चाहिँ यसरी हामी कोड लेख्छौँ यहाँ मोड्युलमा गएर, र यसलाई हामीले रन गरेर हेर्यौं भने यसको आउटपुट चाहिँ यस्तो आउँछ, वेलकम एउटा बटन हुन्छ ओके मात्रै सुरुको मेसेजमा। त्यसरी नै अर्को डायलग बक्स खुल्यो भने त्यहाँ चाहिँ अर्कै भ्यालु हुन्छ। डु यु लाइक ब्लू कलर, यहाँ तीनवटा बटन हुन्छ एस नो र क्यान्सल। हजुरले एउटा कुनै या त एस मा क्लिक गर्नुहुन्छ या नो मा या क्यान्सलमा हैन। नो मा क्लिक गर्नुभयो भने एउटा भ्यालु रिटर्न गर्छ, एस मा क्लिक गर्नुभयो भने अर्को रिटर्न गर्छ, क्यान्सलमा क्लिक गर्नुभयो भने अर्को भ्यालु रिटर्न गर्छ। हुनाले त्यसरी चाहिँ हामी मेसेज बक्सलाई युज गर्न सक्छौं। र यसले रिटर्न गरेको भ्यालु के हो त, 7 चाहिँ हैन, 7 चाहिँ यसले भ्यालु रिटर्न गर्यो। त्यसलाई पनि मेसेज बक्समा हामी डिस्प्ले गरेर हेर्न सक्छौं। यो चाहिँ हाम्रो मेसेज बक्स। सेम मेसेज बक्स जस्तै अर्को एउटा बक्स हुन्छ इनपुट बक्स, जहाँ चाहिँ युजरबाट चाहिँ हामी भ्यालु इनपुट लिन सक्छौं हैन। जस्तो युजरको नाम इनपुट लिनु पर्यो भने हामी डाइरेक्टली इनपुट बक्सबाट पनि हामी इनपुट लिन सक्छौं। र त्यो भ्यालुलाई अब के गर्ने, या एक्सेल सिटमा डिस्प्ले गराउने कि के गर्ने, हामी त्यो पनि गर्न सक्छौं। या क्याल्कुलेसन हजुरको यो इनपुट भ्यालु छ, इनपुट बक्स छ नि, यो एकैछिन हजुरको उसलाई म थाती राखेर, मैले यहाँ प्रमुख अतिथि यो आइसक्नु भएको छ है, उहाँको नि समस्या छ, नेटले चाहिँ डिस्टर्ब गर्ने कहिले के भइरहेछ। सर चाहिँ नेसनल युथ काउन्सिलको नामबाट अहिले आउनु भएको छ। म यो कार्यक्रमको उद्घाटन गराउन लगाउँछु सरलाई है, अनि त्यसपछि फेरि जाउँला है सर। हुन्छ सर, हुन्छ, हस्। इनपुट फंक्सनमा थियो हैन, मेसेज बक्सको फंक्सन जस्तै अर्को एउटा इनपुट बक्स फंक्सन हुन्छ, जहाँबाट चाहिँ हामी युजरबाट केही इन्फर्मेसन लिनु पर्यो भने हामी लिन सक्छौं र त्यसको लागि चाहिँ इनपुट बक्स युज हुन्छ। र सेम मेसेज बक्स चाहिँ युजरलाई के मेसेज दिनु पर्यो भने हामी इनपुट मेसेज बक्स युज गर्छौं। तर युजरबाट के लिनु पर्यो, डेटा चाहिँ इनपुट लिनु पर्यो भने त्यसको लागि हामी इनपुट बक्स युज गर्छौं। र सेम मेसेज बक्स जस्तै यहाँ पनि प्यारामिटर्सहरु पास हुन्छ, जस्तो प्रम्प्ट हुन्छ, टाइटल, डिफल्ट, एक्स पोजिसन र वाई पोजिसन। यहाँ हजुरले दुईटा नयाँ हेर्नुभयो, एक्स पोजिसन र वाई पोजिसन। यो चाहिँ इनपुट बक्स पनि एउटा डायलग बक्स ओपन हुन्छ र यसको लोकेसन चाहिँ हजुरले कहाँ राख्न चाहनुहुन्छ त्यसको लागि चाहिँ एक्स पोजिसन र वाई पोजिसन चाहिँ युज हुन्छ। जस्तो हाम्रो स्क्रिनलाई चाहिँ कोअर्डिनेटमा डिभाइड गरेको हुन्छ। टपको राइट कर्नर चाहिँ हाम्रो 0 हुन्छ र तल चाहिँ वाई हुन्छ र राइटतिर चाहिँ एक्स हुन्छ हैन। त्यसरी चाहिँ अब डायलग बक्सलाई कुन लोकेसनमा हजुरले डिस्प्ले गराउन चाहनुहुन्छ त्यसको लागि चाहिँ यो एक्स र वाई पोजिसन छ। हेल्प फाइल र कन्टेक्स्ट हामी मेसेज बक्समा हेर्यौं र यसमा पनि रिक्वायर्ड भनेको प्रम्प्ट हो हैन, अरु चाहिँ अप्सनल नै हुन्छ। र यसमा चाहिँ यो इनपुट बक्समा चाहिँ हामीले लाइन ब्रेक गर्नु पर्यो भने, जस्तो हामी वर्डमा के टाइप गर्दाखेरि फर्स्ट लाइन हामी टाइप गर्छौं, दोस्रो लाइन टाइप गर्नलाई हामी इन्टर थिच्छौं अनि मात्रै दोस्रो लाइनमा जान्छ। सेम त्यसरी नै यहाँ पनि इनपुट बक्समा डबल लाइनको लागि हामीले यो एउटा फंक्सन आउँछ, CHR भन्छौं यसलाई हैन। र त्यो ब्र्याकेटमा हामी 13 पास गर्छौं या 10 पास गर्छौं। हुनाले जुन हजुरहरुले किबोर्ड युज गर्नुहुन्छ त्यो हरेक किबोर्डको एउटा भ्यालु हुन्छ। जस्तो हजुरले डी टाइप गर्नुभयो भने डी को एउटा फिक्स भ्यालु हुन्छ, जसलाई हामी ASCII भ्यालु भन्छौं, ASCII हैन। र यो 13 र यो 10 भनेको इन्टर किवर्डको भ्यालु हो, न्युमेरिकल भ्यालु हुन्छ हरेक की को, त्यही भ्यालु चाहिँ यहाँ 10 र 13 हो, इन्टर की को भ्यालु
हैन। हामी न्यू लाइन पनि लिन सक्छौँ इनपुट चाहिँ यो फंक्सन युज गरेर। त्यो चाहिँ यहाँ देखाएको प्रम्प्टमा। अर्को छ टाइटल। अब बाइ डिफल्ट इनपुट बक्सको टाइटल चाहिँ जुन हाम्रो एक्सेलको टाइटल हुन्छ त्यही आउँछ, तर त्यो टाइटललाई हामी चेन्ज गरेर आफ्नै टाइटल पनि हामी बनाउन सक्छौँ। त्यसपछि बाँकी सबै यो डिफल्ट, एक्सपोजिसन या टाइटल यो सबै चाहिँ अप्सनल प्यारामिटर हो। यो पास नगर्दा पनि हामी युज गर्न सक्छौँ यो इनपुट बक्सलाई। त्यसरी नै यसलाई चाहिँ हामी यसको पनि यहाँ इक्जाम्पल छ हैन इनपुट बक्सको। जस्तो दुईटा भेरिएबल डिम लेन्थ एज डबल, डिम विड्थ एज डबल, दुईटा भेरिएबल यहाँ डिफाइन भयो लेन्थ र विड्थ। र लेन्थको भ्यालु चाहिँ कहाँबाट यहाँ आउँछ त इनपुट बक्स इन्टर लेन्थ इन्टर नम्बर हैन। एउटा भ्यालु युजरले इनपुट गर्छ त्यो चाहिँ लेन्थमा गएर स्टोर हुन्छ। अर्को भ्यालु चाहिँ विड्थको लागि युजरले इनपुट गर्छ त्यो चाहिँ विड्थमा स्टोर हुन्छ। र फाइनली फाइन्ड एरिया इक्वल टु लेन्थ इन्टु विड्थ हैन। हामीले यो फाइन्ड एरिया फंक्सनलाई कुनै सेलमा हामीले कल गर्यौं भने यसले लेन्थ र विड्थ चाहिँ रिटर्न गरिदिन्छ हैन। यसलाई हामी प्रयोग गरेर पनि हेर्नेछौँ। र यसको आउटपुट चाहिँ यो हामी मोड्युलमा गएर कोड लेख्छौँ र कोड लेखेपछि कुनै सेलमा चाहिँ जसरी हामी प्रिडिफाइन इनबिल्ट फंक्सन जस्तो सम काउन्ट अरु फंक्सनहरु जसरी हामी युज गर्यौं त्यसरी नै यसलाई पनि इक्वल टु फाइन्ड एरिया गरेर इन्टर थिच्नु भयो भने उले एरिया चाहिँ क्याल्कुलेट गरेर यहाँ रिटर्न गरिदिन्छ। यो चाहिँ इनपुट बक्स हैन। इनपुट बक्सको युज हामी धेरै गर्छौं या मेसेज बक्सको युज पनि हामी प्रोग्राममा धेरै गर्नेछौं। त्यसपछि यो यसलाई एक्जिक्युट गर्नु भयो भने यो डायलग बक्स ओपन हुन्छ हैन। इन्टर लेन्थ युजरले एउटा भ्यालु इनपुट गर्छ 7। त्यसपछि आफ्टर इन्टिङ द फर्स्ट भ्यालु फेरि अर्को भ्यालु माग्छ यसले विड्थको भ्यालु, फेरि हामी विड्थको भ्यालु दिन्छौं र ओके मा प्रेस गर्ने बित्तिकै यहाँ चाहिँ दुईटैलाई मल्टिप्लाई गरेर 28 चाहिँ हाम्रो सेलमा रिटर्न गरिदिन्छ। यो भ्यालु चाहिँ कसरी रिटर्न गर्यो? यो भ्यालु चाहिँ फंक्सन भएको कारणले फंक्सन डिफाइन गर्यौं त्यसले चाहिँ भ्यालु रिटर्न गरिदिएको हैन। यो ठाउँमा हामीले सब प्रोसिड्युर युज गर्न मिल्दैन। जहाँ भ्यालु रिटर्न गर्नु छ क्याल्कुलेट गरेर त्यो ठाउँमा चाहिँ हामी फंक्सनलाई नै युज गर्छौं। यो मेसेज बक्स र इनपुट बक्स यसलाई चाहिँ पहिला हामी युज गरेर हेरौं अनि त्यसपछि नेक्स्ट प्रोसेसमा हामी जाऊ। अब यहाँ चाहिँ हजुरलाई मैले के एउटा कुरो हिजो मैले भन्न बिर्सेँ। यदि हजुरले म्याक्रो चाहिँ युज गर्नु भएको छ भने त्यो म्याक्रो युज गर्नुभन्दा अगाडि हामीले यो फाइललाई अर्कै फर्मेटमा चाहिँ हामीले सेभ गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ चाहिँ सेभ एज गरेँ। सेभ एज गर्दाखेरि यहाँ एक्सेल वर्कबुक बाइ डिफल्ट यसको एक्सटेन्सन हामीलाई थाहा छ त्यो एक्सेलको एक्सटेन्सन। तर यदि हजुरले माइक्रो चाहिँ युज गर्नु भएको छ भने त्यो फाइललाई हामी एक्सेल माइक्रो इनेबल्ड वर्कबुक यो दोस्रोलाई चाहिँ छान्नु होला अनि मात्रै म्याक्रो चाहिँ एक्जिक्युट हुन्छ हैन। मैले यसलाई क्लिक गरेँ र यसको नाम चाहिँ के फाइलको नाम चाहिँ एबीसी के टाइप गर्नु एबीसी र यसलाई चाहिँ एक्सेल माइक्रो इनेबल्ड वर्कबुकमा चाहिँ सेभ गर्नु होला। र सेभ गर्दाखेरि म यसलाई डेस्कटपमै सेभ गरेँ। डेस्कटपमै सेभ गरेँ यसलाई। अब चाहिँ यसमा हामी माइक्रो युज गर्न सक्छौं। यहाँ चाहिँ पहिला हामी यदि हजुरहरूले डेभलपर ट्याब इनेबल गर्नु भएको छैन भने यो फर्स्टमै हजुरले डेभलपर ट्याब इनेबल गर्नु होला। यसको लागि फाइलमा गएर अप्सनमा चाहिँ कस्टमाइज रिबन भन्ने अप्सन हुन्छ त्यहाँ क्लिक गरेपछि त्यहाँ डेभलपर ट्याबलाई चेक गरेर ओके क्लिक गरिदिनुस्। यो डेभलपर ट्याब चाहिँ यहाँ इनेबल भएर आउँछ। र त्यसपछि हामीले कोड लेख्ने भनेको यो भिजुअल बेसिकमा हो हैन। त्यसपछि यो डेभलपर ट्याबमा क्लिक गर्नु होला। क्लिक गरेपछि यो चाहिँ इनेबल हुन्छ यसको मेनुहरु र भिजुअल बेसिकमा क्लिक गर्नुभयो भने यो VBA कोडको एडिटर खुल्छ। अब हजुरले यो एडिटर खोल्नु भयो तर यहाँ चाहिँ मोड्युल भने छैन
हैन मोड्युल छैन भने त्यो मोड्युललाई चाहिँ हामी इन्सर्ट गर्न सक्छौँ र इन्सर्टको लागि यहाँ हेर्नुस् त इन्सर्ट भन्ने ट्याब छ र यो इन्सर्ट ट्याबमा क्लिक गर्ने बित्तिकै युज फ्रम मोड्युल क्लास मोड्युल र हामीलाई के चाहिँ चाहिएको छ कोडको लागि मोड्युल चाहिँ हैन मोड्युल यहाँ हेर्नुस् मोड्युल्स र मोड्युल 1 चाहिँ क्रिएट भयो अब क्रिएट भएपछि कोडलाई चाहिँ हामी यहाँ लेख्न सक्छौँ फर्स्टमा चाहिँ अब कोड लेख्नलाई हजुरले या त सब प्रोसिड्युर युज गर्नुपर्छ या त फंक्सन युज गर्नुपर्छ अनि यो दुईटा मध्ये कुनै एउटा हामी युज गर्छौं यदि कुनै भ्यालु रिटर्न गर्नु छ क्याल्कुलेट गरेर पनि हामी फंक्सन युज गर्छौं यदि कुनै भ्यालु रिटर्न गर्नु छैन भने सब प्रोसिड्युर हामी युज गर्छौं र मेसेज बक्स जस्ट मेसेज बक्सलाई युज गरेर हेरौं हैन र त्यसको लागि हामीलाई फंक्सन चाहिएन सब प्रोसिड्युर चाहियो हैन अब सब प्रोसिड्युरको लागि कीवर्ड युज हुन्छ sub सब अनि स्पेस दिनुस् र स्पेस दिएपछि अब प्रोसिड्युरको नाम चाहिँ के राख्नुहुन्छ जस्ट मैले हेलो राखे इन्टर थिचे इन्टर थिच्ने बित्तिकै यहाँ चाहिँ इन्ड सब हैन हामीले सब यदि ओपन गर्यौं भने त्यसको लागि इन्ड सब युज हुन्छ यदि हामीले फंक्सन बनायो भने इन्ड फंक्सन आउँछ आफै आउँछ यदि आएको छैन भने हजुरले टाइप गरेर पनि लेख्न सक्नुहुन्छ इन्ड सब या इन्ड फंक्सन अब यहाँ चाहिँ सिम्पल msg बक्स लेखेर स्पेस दिनु भयो भने कतिवटा प्यारामिटर पास गर्नुहुन्छ यहाँ सबै आउँछ पहिला के छ प्रम्प्ट्स बटन एज vb हैन vb ओके ओन्ली डिफल्ट बटन आउँछ यो हेल्प फाइल छ कन्टेक्स्ट छ हैन र यसमा चाहिँ के जस्ट हेलो वर्ल्ड अरु बाकी फर्स्ट प्यारामिटर चाहिँ रिक्वायर्ड हुन्छ अरु बाकी चाहिँ अप्सनल हेलो आरडी हेलो वर्ल्ड जस्ट हेलो वर्ल्ड टाइप गरेर छोड्दिनुस् र यो एउटा चाहिँ सब प्रोसिड्युर चाहिँ डिफाइन भयो अब यो सब प्रोसिड्युरलाई रन गर्नु पर्यो भने यहाँबाट डाइरेक्टली रन गर्न सक्नुहुन्छ यहाँ क्लिक गर्नुस् यहाँ चाहिँ हामीले अहिले भर्खर डिफाइन गरेको हेलो प्रोसिड्युर यो माइक्रो भनेर आयो जति पनि हामी यहाँ चाहिँ सब प्रोसिड्युर या फंक्सन डिफाइन गर्छौं यो सबै यो माइक्रोस यहाँ गएर सेभ हुन्छ अब यहाँ रन भन्ने अप्सन आउँछ यहाँ रनमा क्लिक गर्नुस् रनमा क्लिक गर्ने बित्तिकै हेलो वर्ल्ड हामीले जुन मेसेज दियौं त्यो मेसेज चाहिँ देखाइदियो यसलाई नै हामी भन्छौं मेसेज डायलॉग बक्स या सर्टमा यसलाई एमएसजी बक्स हामी भन्छौं र यहाँ कतिवटा बटन आयो एउटा मात्रै ओके र ओके मा क्लिक गर्नुस् फेरि हाम्रो VB एडिटर खोल्यो अब एउटा प्यारामिटर हामीले यहाँ पास गर्यौं अब अर्को प्यारामिटर कमा दिनुस् हैन कमा दिने बित्तिकै हजुरलाई अब कुन टाइपको बटन डिस्प्ले गराउनु छ हैन VB क्रिटिकल या VBS नो त्यो सबै चाहिँ यहाँबाट छान्न सक्नुहुन्छ हैन VB इन्फर्मेसन हैन अरु थुप्रो टाइपको हुन्छ VB ओके क्यान्सल VB ओके क्यान्सल युज गर्नु त्यसपछि फेरि कमा दिएर कमा दिनु भयो भने अब टाइटलको आउँछ हैन टाइटल मा चाहिँ जस्ट हेलो राखेर डबल कोटलाई क्लोज गर्दिनुस् र फेरि यसलाई एकचोटी रन गरेर हेर्नुस् अब चाहिँ के चाहिँ यसको आउटपुट आउँछ यहाँ हेर्नुस् यसको टाइटल चेन्ज भएर आयो हेलो पहिला चाहिँ माइक्रोसफ्ट एक्सेल थियो हैन अहिले चाहिँ हेलो भएर आयो हेलो वर्ल्ड र पहिला हामीले गर्दाखेरि ओके बटन मात्रै थियो अहिले ओके र क्यान्सल दुईटै छ हैन यो ओके मा प्रेस गर्नुस् फेरि यहाँ हामी आइपुग्छौं भन्नाले यहाँ चाहिँ कुनै मेसेज जस्तो मेसेज मात्रै होइन केही भ्यालु डिस्प्ले हजुरले गराउनु छ भने मेसेज बक्स युज गर्न सक्नुहुन्छ जस्तो एक्जाम्पलको लागि हजुरलाई एउटा कुनै नाम नै डिस्प्ले नाम भन्नाले कुनै इन्टिजर भ्यालु डिस्प्ले गराउनु छ हैन त्यसको लागि जस्तो डिम एएस इन्टिजर मैले डिफाइन गरे अनि a को भ्यालु मैले असाइन गरे 30 भन्नाले एउटा भेरिएबल छ जसको भ्यालु छ 30 अब यो 30 लाई चाहिँ मेसेज बक्समा डिस्प्ले गराउनु पर्यो अहिले त हामीले जस्ट हेलो वर्ल्ड डिस्प्ले गरायौं तर हैन मलाई अब भेरिएबलको भ्यालु चाहिँ डिस्प्ले गराउनु छ या कुनै सेलको भ्यालु चाहिँ डिस्प्ले गराउनु छ भने हामी डिस्प्ले गराउन सक्छौं यहाँ हेर्नुस् a को भ्यालुलाई चाहिँ डिस्प्ले गर्दियौ भन्नाले युजरलाई मेसेज दिँदाखेरि स्ट्रिङ भ्यालु पनि हामी डिस्प्ले गराउन सक्छौं प्लस कुनै न्यूमेरिकल भ्यालु पनि हामी डिस्प्ले गराउन सक्छौं युजरलाई चाहिँ मेसेज बक्स युज गरेर हैन अब यस्तै इनपुट बक्सको लागि हैन हजुरले अघि एउटा हामीले एक्जाम्पल हेरेको थियौं इनपुट बक्सको
त्यो इक्जाम्पललाई नै यहाँबाट चाहिँ कपी गरेर पनि लाँदा हुन्छ या टाइप गरेर फाइन्ड या फाइन्ड एरिया भने त्यसको नाम थियो एउटा फाइन्ड एरिया भने फंक्सन हामी डिफाइन गरौँ फंक्सन फाइन्ड एरिया र यसमा चाहिँ हामी युज गरौँ इनपुट बक्सलाई dim ये नै राखौँ या यहाँ चाहिँ कुन भेरिएबलको नाम चाहिँ युज गरेको थियो त्यही राख्दा पनि हुन्छ फाइन्ड एरिया लेन्थ र विड्थ हैन लेन्थ र विड्थ dim length as कुन टाइप डबल width as डबल दुईटा भेरिएबल अब यो भेरिएबल म हजुरलाई यो भेरिएबलको डिटेल्समा भन्ने छु अहिले जस्ट यो इनपुट बक्सलाई कसरी युज गर्ने त्यसको लागि मात्रै म अहिले यो प्रोग्राम गर्दै छु र अब लेन्थमा भ्यालु चाहिँ स्टोर गर्नु पर्यो हैन अब त्यो स्टोर गर्दाखेरि हामीले भ्यालु कहाँबाट लिने त या त सेलको भ्यालु चाहिँ यहाँ हामी ल्याउन सक्छौं या त युजरबाट चाहिँ हामी इनपुट लिन सक्छौं लेन्थको भ्यालु र विड्थको भ्यालु युजरबाट हामी इनपुट बक्स युज गरेर कसरी चाहिँ इनपुट लिन सकिन्छ युजरबाट अब लेन्थ इक्वल टु इनपुट बक्स इन्टर लेन्थ र अझै यसमा हामी प्यारामिटर पास गर्न सक्छौं या त्यतिकै पनि हामी फर्स्ट प्यारामिटर रिक्वायर्ड हुन्छ बाँकी चाहिँ अप्सनल हो फेरि अर्को विड्थ पनि चाहियो width equal to input box enter भ्यालु इनपुट भयो अब हामी के गर्नु पर्यो भने हामीले भ्यालु चाहिँ क्याल्कुलेट गरेर रिटर्न गरिदिनु पर्यो र रिटर्न गर्नको लागि जस्ट हजुरले जुन फंक्सनको नाम राख्नु भएको छ यो फंक्सन भनेको कीवर्ड हो र यो भनेको हाम्रो युजर डिफाइन्ड फंक्सनको नेम हो हैन अब यहाँ चाहिँ हामी के गरौँ भने भ्यालु रिटर्न गर्नु पर्यो भने जस्ट फंक्सनको नाम टाइप गर्नुस् फाइन्ड एरिया इक्वल टु अब हाम्रो फर्मुला के छ len लेन्थ इन्टु यसलाई हामी अपरेटर भन्छौं इन्टु अपरेटर विड्थ यो फंक्सन चाहिँ डिफाइन भयो अब हजुरले यो फंक्सनलाई सेलमा युज आफ्नो एक्सेल को सिटमा चाहिँ युज गर्न सक्नुहुन्छ अब यो एक्सेल फाइल अब यहाँ चाहिँ हामी फंक्सनलाई युज गरौँ फंक्सनको नाम के थियो सेम हजुरले जसरी एक्सेलमा चाहिँ अरु फंक्सनहरुलाई युज गर्नुभयो त्यसरी नै त्यो फाइन्ड एरियालाई पनि युज गर्न सक्नुहुन्छ फाइन्ड हेर्नुस् फाइन्ड टाइप गर्ने बित्तिकै अघि जुन हामीले फंक्सन डिफाइन गर्यौं त्यो फंक्सनको नाम पनि फाइन्ड एरिया भनेर यहाँ आयो sorry equal to find area यहाँ चाहिँ एउटा एरर आयो हैन के मिस्टेक भयो भने प्रोग्राम एक्जिक्युट हुँदैन एरर जेनेरेट गर्दिन्छ length यहाँ स्पेलिङ मिस्टेक भएछ भेरिएबलको नाम त्यो भएर एरर चाहिँ यसले जेनेरेट गर्दियो यदि प्रोग्राम लेख्दाखेरि कुनै एउटा लाइन हामीले मिस्टेक गर्यौं भने मैले यसलाई क्यान्सल गरे फेरि यो फंक्सनलाई मैले यहाँ कल गरे इक्वल टु फाइन्ड एरिया ओपन क्लोज ब्र्याकेट इन्टर गर्ने बित्तिकै यो चाहिँ एउटा फर्स्ट डायलग बक्स जसलाई हामी इनपुट डायलग बक्स भन्यौं यहाँ फर्स्ट भ्यालु चाहिँ हामी इनपुट गर्छौं जस्तो मैले 5 इनपुट गरे इनपुट गरेर ओके प्रेस गर्दिए ओके गर्ने बित्तिकै फेरि अर्को डायलग इनपुट डायलग बक्स खुल्यो विड्थ को लागि मैले यसमा 6 इनपुट गर्दिए ओके प्रेस गरे ओके प्रेस गर्ने बित्तिकै यहाँ चाहिँ दुईटै भ्यालुलाई मल्टिप्लाई गरेर रिटर्न गर्ने र यो चाहिँ एउटै सेलमा फेरि अर्को सेलमा त्यसरी नै हामी कल गर्न सक्छौं फाइन्ड एरिया इन्टर थिच्ने बित्तिकै डायलग बक्स खुल्छ मैले 3 इनपुट गरे फेरि अर्को डायलग बक्स 4 इनपुट गरे इन्टर 4 into 3 12 रिटर्न गर्दिए जसरी हजुरहरुले फंक्सनहरु युज गर्नुभयो एक्सेल को त्यसरी नै हजुरले आफ्नै फंक्सन बनाएर पनि
राख्न सक्नुहुन्छ यो एक्सेल फाइलमा। जस्ट यो इनपुट बक्स र मेसेज बक्सको युज यसरी हामी गर्न सक्छौँ। त्यसरी नै अब अर्को हाम्रो छ टपिक भेरिएबल्स। र यो भेरिएबल्स डिस्कस गर्नुभन्दा अगाडि म हजुरलाई एउटा कुरो चाहिँ के भन्न चाहे भने जस्तो हजुरले यो एक्सेल फाइल अहिलेसम्म युज गर्नुभयो हैन, हरेक सेललाई युज गर्नुभयो हजुरले, र यो एउटा एरिया जहाँ चाहिँ हामी भ्यालुलाई चाहिँ इन्सर्ट गर्छौँ। जस्तो कुनै सेलमा यो सेलमा मैले 1 इनपुट गरेँ, यो सेल 2, यो 3, यो 4, हुनाले हामीले स्टोर कहाँ गर्यौँ भ्यालु? सेलमा चाहिँ। अब यो सेललाई सेलको भ्यालुलाई एक्सेस गर्नु पर्यो भने यो सेलको चाहिँ एउटा लेभल डिफाइन भएको छ, रोको लेभल या रोको इन्डेक्स या कलमको इन्डेक्स। अब यो 1 लाई एक्सेस गर्नु पर्यो भने हाम्रो कलम इन्डेक्स के छ यसको f र रो इन्डेक्स के छ यसको 5। हुनाले यो पनि एउटा भेरिएबल छ। भेरिएबल भनेको डेटालाई टेम्पोररी स्टोर गर्नु पर्यो भने हामी भेरिएबललाई युज गर्छौँ हैन। र यो एक्सेलको हजुर जुन सेल युज गर्नुभयो यसले पनि के काम गर्छ त हाम्रो भ्यालुलाई स्टोर गर्ने काम गर्छ। यो सेल यो सेलमा यो सेलमा यो सेलमा यो सेलमा, हुनाले यो 4 वटा सेलमा 4 वटा भ्यालु चाहिँ स्टोर गरिदियो। सेम त्यसरी नै यदि हजुरलाई प्रोग्राम लेख्दाखेरि प्रोग्राम गर्दाखेरि टेम्पोररी चाहिँ भ्यालुलाई कहीँ स्टोर गर्नु पर्यो भने अब स्टोर कहाँ गर्ने त? त्यसको लागि चाहिँ हामी डिफाइन गर्छौँ भेरिएबल्स। जस्तो म एउटा सिम्पल हजुरलाई के इक्जाम्पल दिन चाहे, जस्तो 1 + 2 + 3 + 5 यसलाई जोडेर चाहिँ यहाँ राख्नु छ, तर म्याक्रो कोड लेखेर। अब हजुरले कसरी एड गर्नुहुन्छ यो भ्यालुलाई हैन? पहिला त 1 2 3 4 या 1 2 3 5 लाई टेम्पोररी त कहीँ हामीलाई स्टोर गरेर राख्नु पर्यो जोड्नलाई चाहिँ। जस्तो हजुरले म्याथ युज गर्नु, म्याथमा चाहिँ a² + b², a भनेको के हो त? जस्ट एउटा भेरिएबल हो, b भनेको कोही एउटा भेरिएबल हो, र a को भ्यालु चाहिँ हामी 5 3 2 जे पनि हामी चेन्ज गर्न सक्छौँ, b को भ्यालु जे पनि हामी राख्न सक्छौँ पछि चेन्ज गरेर। सेम त्यसरी नै टेम्पोररी चाहिँ हामीले भ्यालुलाई स्टोर गर्नु पर्यो भने हामी भेरिएबललाई युज गर्छौँ प्रोग्रामिङमा चाहिँ। र हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजको आफ्नै रुल्स हुन्छ हैन। भेरिएबल डिफाइन गर्दाखेरि केही रुल्स चाहिँ त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजले बनाएको हुन्छ र त्यही रुल्समा चाहिँ हामीले भेरिएबल डिफाइन गर्नुपर्छ। र भेरिएबलको यहाँ केही पोइन्ट्स पनि मैले लेखिरहेँ। भेरिएबल इज अ नेम मेमोरी लोकेसन युज टु होल्ड अ भ्यालु हैन। एक्चुअल भ्यालु हाम्रो सेलमा हामी देख्छौँ, तर वास्तवमा सेलमा हुँदैन, त्यो त मेमोरीमा स्टोर भएको हुन्छ हैन। स्क्रिनमा जस्ट हामी हेरेको, तर त्यो भ्यालु एक्चुअली चाहिँ कहाँ स्टोर हुन्छ त? मेमोरीमा चाहिँ। र भेरिएबलको काम के हो त? जुन मेमोरीमा भ्यालु स्टोर हुन्छ त्यो मेमोरीलाई चाहिँ लेबल गरेको हुन्छ, आइडेन्टिफाई गर्छ भेरिएबलले। किनभने डाइरेक्टली मेमोरीलाई त हामी एक्सेस गर्न सक्दैनौँ हैन। त्यो मेमोरीको त एड्रेस हुनु पर्यो, केही नाम हुनु पर्यो। जसरी सेलको भ्यालु हामी एक्सेस गर्यौँ भने त्यसको इन्डेक्सलाई युज गर्छौँ, त्यसरी नै मेमोरीमा स्टोर भएको भ्यालुलाई एक्सेस गर्नु पर्यो भने हामी भेरिएबललाई युज गर्छौँ हैन। त्यही यहाँ लेखेको। र VBA मा चाहिँ हामीले कुनै भेरिएबल डिक्लेयर गर्यौँ भने त्यसको केही रुल्सहरू छ यहाँ, यो चाहिँ हजुरहरूले याद राख्नुपर्ने हुन्छ। जस्तो यु मस्ट युज अ लेटर एज द फर्स्ट क्यारेक्टर हैन। यु मस्ट युज अ लेटर हुनाले भेरिएबल डिफाइन गर्दाखेरि जहिले पनि फर्स्ट क्यारेक्टर के हुनु पर्यो? लेटर नै हुनु पर्यो हैन। हामीले नम्बर राख्यौँ भने लिँदैन, या कुनै स्पेशल सिम्बल्सहरू राख्यौँ भने भेरिएबल नाम चाहिँ हुँदैन, त्यो चाहिँ भ्यालिड हुँदैन, त्यो रुल्स नै छैन VBA मा चाहिँ। त्यस्तै दोस्रो चाहिँ पोइन्ट के छ? यु क्यानट युज अ स्पेस। भेरिएबलको नाममा कहिले पनि स्पेस युज हुँदैन। जस्तो हजुरहरूले कुनै सेलको भ्यालुलाई एक्सेस गर्दाखेरि, जस्तो हजुरलाई यो 1 एक्सेस गर्नु छ भने f स्पेस 5 त हामी दिँदैनौँ, f र 5 सँगै हुन्छ कम्बाइन भएको। सेम त्यसरी नै हामीले यदि कुनै भेरिएबल युज गर्यौँ भने त्यसको बिचमा चाहिँ स्पेस राख्न मिल्दैन हैन। स्पेस राख्नु भयो भने त्यो चाहिँ इनभ्यालिड हुन्छ। त्यस्तै युज स्पेस, त्यस पछाडि डट, एक्सक्लामेसन अर द क्यारेक्टर @ या एम्परसेन्ड, डलर, ह्यास इन द नेम। यो भेरिएबल नेममा चाहिँ यो कुनै पनि सिम्बल चाहिँ हामी राख्न सक्दैनौँ, यो रुल्स नै छैन।
त्यस्तै थर्ड रुल के छ यसको, नेम क्यानट एक्सिड 255 क्यारेक्टर इन लेन्थ। 255 भन्दा बढी क्यारेक्टर भएको भेरिएबल हुँदैन हैन। त्यति लामो त 255 भएको भेरिएबल नै हामी युज गर्दैनौँ, धेरै भयो भने 10 वटा क्यारेक्टर हुन्छ, त्यो भन्दा ठुलो चाहिँ हुँदैन। र लास्ट यसको एउटा रुल के छ, यु क्यानट युज भिजुअल बेसिक रिजर्भ कीवर्ड्स एज अ भेरिएबल नेम हैन। VBA मा चाहिँ केही रिजर्भ कीवर्डहरु चाहिँ राखेको हुन्छ हैन, त्यो रिजर्भ कीवर्डलाई चाहिँ हामीले आफ्नो भेरिएबलको रूपमा युज गर्न हामीले मिल्दैन, किनभने यसको अर्कै मिनिङ हुन्छ हैन रिजर्भ वर्डको। र हजुरलाई रिजर्भ वर्ड चाहिँ जस्तो अघि हामीले फंक्सन कीवर्ड युज गर्यौं, सब कीवर्ड युज गर्यौं, यो दुईटा कुनै भेरिएबलको नाम राख्दाखेरि सब राख्न मिलेन, कुनै भेरिएबलको नाम फंक्सन राख्न मिलेन हैन। जुन रिजर्भ वर्डहरु छ त्यो चाहिँ भेरिएबलको नाम हुँदैन। र यसको सिन्टेक्स भेरिएबल डिफाइन अघि हजुरलाई मैले प्रोग्राममा देखाएको थिएँ, यो भेरिएबल कहाँ डिफाइन भयो, यो हेर्नुस्, यो सब हेलोमा चाहिँ यो डिम ए एज इन्टिजर भन्नाले ए के हो त भेरिएबल हो। र सेम त्यसरी नै डिम लेन्थ एज डबल र डिम विड्थ एज डबल, यो दुईटा भेरिएबल डिफाइन भएको हैन। र त्यसपछि यसको सिन्टेक्स चाहिँ के हुन्छ त, यसको नियम के हुन्छ, रुल्स चाहिँ भेरिएबल डिफाइन गर्ने VBA को रुल्स के हुन्छ, फर्स्ट कीवर्ड के हुनु पर्यो, डिम। डिमलाई चाहिँ हामी डाइमेन्सन भन्छौँ हैन। त्यसपछि हाम्रो के हुन्छ, एक्चुअल भेरिएबलको नेम हैन। त्यसपछि के छ, एज। अब हजुरले एक्सेल युज गर्नुभयो, अब एक्सेलमा चाहिँ डेटा चाहिँ डिफरेन्ट टाइपको हुन्छ। जस्तो हजुर यहाँ चाहिँ 1 2 3 4 टाइप गरेको छ, तर यहाँ चाहिँ मैले 56.78 यो डिफरेन्ट टाइपको डेटा हो, 56.34 हैन। त्यसपछि अर्को मैले सी टाइप गरे, डिफरेन्ट टाइपको डेटा, मैले अर्को टाइप गरे RAM, यो डिफरेन्ट टाइपको डेटा हैन। डेटालाई यदि हामीले क्याटेगोराइज गर्यौं भने डेटा चाहिँ इन्टिजर हुन सक्छ, फ्लोटिङ पोइन्ट हुन सक्छ, क्यारेक्टर हुन सक्छ, एस्ट्रिङ हुन सक्छ। र हामीले चाहिँ कम्प्युटरलाई भन्नुपर्ने हुन्छ हामीले कुन डेटा चाहिँ युज गर्दै छौं हैन। यदि हामीले न्यूमेरिकल भ्यालु युज गर्यौं भने 1 2 3 यसलाई हामी इन्टिजर भन्छौं, यदि कुनै नम्बरमा पोइन्ट छैन भने त्यो नम्बर चाहिँ इन्टिजर हुन्छ। अब 1 2 3 5 मा पोइन्ट छैन, त्यसकारण यो इन्टिजर भ्यालु हो। र अर्को हेर्नुस् 56.78 यसमा पोइन्ट भएको नम्बर, त्यसकारण यसलाई हामी फ्लोटिङ पोइन्ट नम्बर भन्छौँ। र यो सी हेर्नुस्, यो सिंगल क्यारेक्टर, यसलाई हामी क्यारेक्टर भन्छौँ। तर नेक्स्टमा के छ, RAM, ग्रुप अफ क्यारेक्टर भन्नाले यसलाई हामी स्ट्रिङ भन्छौँ। भन्नाले डेटालाई हामीले क्याटेगोराइज गर्यौं भने यो मात्र हैन, अरु पनि हुन्छ। जस्तो हामीले ट्रू र फल्स पनि हामी हेर्यौं हैन, ट्रू र फल्स, ट्रू फल्स पनि डिफरेन्ट टाइपको डेटा हो हैन। त्यसरी नै अर्को पनि हुन सक्छ, जस्तो मैले यहाँ टाइप गरे 1 0 1, हजुरले अब यो डेटालाई चाहिँ के पढ्नुहुन्छ, यो 101 हो, तर मैले यसलाई चाहिँ बाइनरी डिजिट भन्छु, 0 1 0 1, त्यसरी पनि हामी बुझ्न सक्छौं। भन्नाले हामीले कम्प्युटरलाई चाहिँ के भन्नुपर्छ भने कुन डेटा हामी स्टोर गर्दैछौं भेरिएबलमा, र त्यो डेटामा कुन टाइपको अपरेसन हामी परफर्म गर्छौं हैन। त्यसपछि फेरि हामी नोट्समा जाउँ। भन्नाले डिमको काम, जस्तो डिम भनेको डाइमेन्सन, हाम्रो भेरिएबलको लागि जस्तो हामी कुनै भेरिएबल नेम दियौं भने VBA ले के गर्छ भने त्यो भेरिएबलको लागि मेमोरीमा स्पेस एलोकेट गर्छ, किनभने हामीले जुन भ्यालु भेरिएबलमा स्टोर गर्छौं त्यो त मेमोरीमा स्टोर हुने हो हैन। र त्यो मेमोरी एलोकेट गर्ने काम कसले गर्छ त, यो डिमले गर्छ यो भेरिएबलको लागि। तर यो भेरिएबलमा कुन टाइपको भ्यालु स्टोर हुन्छ त, यो एज ले भन्छ। एज भेरिएबलको टाइप, कुन टाइपको भ्यालु हजुरले स्टोर गर्नुहुन्छ त यो भेरिएबलमा, इन्टिजर स्टोर गर्नुहुन्छ कि फ्लोटिङ पोइन्ट गर्नुहुन्छ कि स्ट्रिङ गर्नुहुन्छ कि क्यारेक्टर गर्नुहुन्छ कि, त्यो चाहिँ एज पछाडी चाहिँ हामी डिफाइन गर्छौं। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट, जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट भेरिएबल हो, किनभने प्रोग्रामिङको कन्सेप्ट पहिला हामीले युजरबाट इनपुट लिनु पर्यो, इनपुट भएपछि त्यसलाई प्रोसेस हुन्छ, प्रोसेस भएपछि फाइनली हामी के गर्छौं त, आउटपुट दिन्छौं। र जुनसुकै हजुरले एप्लिकेसन युज गर्नु, एप्लिकेसनको काम चाहिँ फर्स्ट स्टेप के हुन्छ, उसलाई डेटा चाहियो, हामीले डेटा इनपुट दिन्छौं,
त्यस पछाडि उसले प्रोसेस गर्छ, त्यसलाई कुन अपरेसन गर्नु छ डेटामा, र फाइनल त्यसले रिजल्ट दिन्छ हैन। अब डेटा इनपुटको लागि उसले त टेम्पोररी डेटालाई त स्टोर गर्छ, र त्यो स्टोर गर्नलाई चाहिँ हामी भेरिएबल युज गर्छौँ। र नेक्स्टमा यो भेरिएबलको सिन्टेक्स र इक्जाम्पल हजुरलाई मैले यहाँ देखाएँ। जस्तो दुईटा भेरिएबल डिम लेन्थ एज, अब यो डिम भनेको डाइमेन्सन हैन, मेमोरी एलोकेट गर्छ के को लागि, लेन्थ भेरिएबलको लागि। र लेन्थ भेरिएबलमा कुन टाइपको भ्यालु स्टोर हुन्छ त, डबल भ्यालु। डबल भनेको पोइन्ट भएको भ्यालु, यसलाई हामी सिंगल पनि भन्न सक्छौँ। डेटा टाइपमा हजुरलाई म एक्सप्लेन गर्छु। हुनाले कुन टाइपको भ्यालु स्टोर गर्छ, फ्लोटिङ टाइपको। अर्को कुन भेरिएबल, विड्थ भेरिएबल, यसमा कुन टाइपको भ्यालु स्टोर हुन्छ, फ्लोटिङ पोइन्ट भ्यालु चाहिँ स्टोर हुन्छ हैन। त्यस्तै अब हामी डेटा टाइपको चाहिँ कुन कुन डेटा टाइप हुन्छ त VBA मा हैन, भेरिएबलमा चाहिँ कुन कुन टाइपको भ्यालु चाहिँ हामी स्टोर गर्न सक्छौँ। यो चाहिँ प्री डिफाइन्ड डेटा टाइप, यसलाई चाहिँ हामी क्याटेगोराइज गरेको छौँ डेटा टाइपलाई। र डेटा टाइपले के गर्छ, भेरिएबलमा कुन टाइपको भ्यालु हामी स्टोर गर्छौँ त्यो चाहिँ डेटा टाइपले डिफाइन गर्छ हैन। र त्यस पछाडि छ यसको टाइप। डेटा टाइप फर्स्टमा छ बाइट डेटा टाइप हैन। बाइट भनेको 0 र 1 हैन, कम्प्युटरको ल्याङ्ग्वेज भनेको 0 र 1 लाई चाहिँ प्रोसेस गर्नु पर्यो भने त्यो त्यस्तो टाइपको डेटालाई बाइट भेरिएबलमा चाहिँ हामी स्टोर गर्छौँ हैन। र यसको रेन्ज कति छ, 0 to 255, त्यति डिजिटसम्म मात्रै बाइटले चाहिँ डेटालाई स्टोर गर्छ। हजुरले एउटा एक्सेलमा चाहिँ प्र्याक्टिस गर्नुभयो होला। जस्तो कुनै सेलमा हामीले भ्यालु चाहिँ टाइप गर्यौँ भने कतिवटा डिजिटसम्म हामी टाइप गर्न सक्छौँ, केही त लिमिट होला यसको हैन। हरेकको चाहिँ हरेक सेलमा, जस्तो यो सेलमा कतिवटा डिजिटसम्म हामी टाइप गर्न सक्छौँ र त्यसलाई एक्सेलले प्रोसेस गर्न सक्छ। सेम त्यसरी नै हरेक डेटा टाइपको चाहिँ एउटा रेन्ज हुन्छ। जस्तो हजुरले बाइट युज गर्नुभयो भने यसको रेन्ज 0 to 255 हुन्छ। त्यस्तै हजुरले यदि इन्टिजर डेटा टाइप युज गर्नुभयो भने यसको रेन्ज चाहिँ यति हुन्छ हैन, -32762 प्लस 32767 यसको रेन्ज हो। यो रेन्ज भन्दा माथि गयो भने एरर जेनेरेट हुन्छ। र हजुरलाई हैन मलाई यो रेन्ज भन्दा बढीको भ्यालु चाहिँ स्टोर गर्नु छ भने हजुरले लङ युज गर्न सक्नुहुन्छ। लङको रेन्ज चाहिँ यो भन्दा कति धेरै छ। अनि डिजिटको रेन्ज यदि बढ्दै गयो भने हाम्रो डेटा टाइप पनि चेन्ज हुँदै जान्छ हैन। भन्नाले इन्टिजरको लागि हामी तीनवटा बाइट, इन्टिजर र लङ तीनटा युज गर्न सक्छौँ। यदि हाम्रो न्युमेरिक भ्यालु चाहिँ पोइन्ट भएको नम्बर छ भने त्यसको लागि चाहिँ हामी सिंगल, र सिंगलको रेन्ज यति छ हैन, यो साइन्टिफिक नोटेसनमा छ। यसको रेन्ज यति छ। यो रेन्जमा अटेन भने हामी डबल डेटा टाइप युज गर्छौँ। सिंगल र डबल भनेको पोइन्टको लागि युज हुन्छ, पोइन्ट भएको नम्बरको लागि। र यसको रेन्ज चाहिँ नेगेटिभ यतिदेखि लिएर यो पोजिटिभ यतिसम्म हुन्छ। कति धेरै छ रेन्ज, हामीलाई इनफ हुन्छ। यो भन्दा बढी रेन्ज भएको डेटा चाहिँ हामीसँग हुँदैन। र यो सिंगल र डबल पोइन्ट भएको, त्यस पछाडि बाइट, इन्टिजर र लङ भनेको इन्टिजर नम्बरको लागि, पोइन्ट नभएको नम्बरको लागि चाहिँ हामी युज गर्छौँ त्यो डेटा टाइप हैन। त्यस पछाडि छ करेन्सी हैन। करेन्सी भन्नाले हजुरलाई थाहै होला, करेन्सी डेटा टाइप, करेन्सी क्याल्कुलेसनको लागि चाहिँ युज हुने करेन्सी डेटा टाइप। त्यस पछाडि डेसिमल हैन, डेसिमल चाहिँ पोइन्टको लागि डेसिमल हामी युज गर्छौँ। सिंगल, डबल र यो चाहिँ डेसिमल। र यसको रेन्ज हेर्नुहोस् कति धेरै छ यसको रेन्ज चाहिँ हैन। यो त खासै डेसिमल हामी युज पनि गरे, यति लङ डिजिट भएको नम्बर हामीसँग हुँदैन। र अर्को नन न्युमेरिक डेटा टाइप यसलाई हामी भन्छौँ। माथिको चाहिँ न्युमेरिक डेटा टाइप थियो, तल चाहिँ नन न्युमेरिक। नन न्युमेरिकमा चाहिँ यो स्ट्रिङ डेटा टाइप, जस्तो हजुरले स्कुलको नाम स्टोर गर्नु पर्यो, स्टुडेन्टको नेम स्टोर गर्नु पर्यो हैन, क्यारेक्टर्स, ग्रुप अफ क्यारेक्टरलाई चाहिँ स्टोर गर्नु पर्यो भने स्ट्रिङ युज गर्छौँ। र स्ट्रिङमा पनि दुईटा हुन्छ, एउटा चाहिँ फिक्स लेन्थ हुन्छ। जस्तो फिक्स लेन्थ भन्नाले 10 वटा क्यारेक्टर भएको स्ट्रिङ, र अर्को चाहिँ जति पनि क्यारेक्टर स्टोर गर्न मिल्छ स्ट्रिङ, त्यसलाई हामी भेरिएबल लेन्थ भन्छौँ हैन। यसको लेन्थ फिक्स हुँदैन। अर्को चाहिँ
डेट डेटा टाइप भन्नाले हजुरले डेट अलरेडी एक्सेलमा युज गर्नुभएको छ र यहाँ पनि प्रोग्राममा पनि डेटलाई चाहिँ हामी म्यानिपुलेट गर्न सक्छौँ र डेट डेटा टाइप हजुरले युज गर्नुभयो भने यसको स्टार्ट कहाँदेखि हुन्छ जनवरी 1 टु डिसेम्बर 31 49 सम्म चाहिँ हामी युज गर्न सक्छौँ डेटलाई चाहिँ। त्यसरी नै अर्को हुन्छ बुलियन डेटा टाइप। बुलियन भनेको ट्रु र फल्सको लागि हैन, ट्रु र फल्स हामीले चाहियो जस्तो हामीले मार्क्स क्याल्कुलेसन गर्दाखेरि या कुन विद्यार्थी फर्स्ट कुन सेकेन्ड या कुन थर्ड त्यहाँ हामी चाहिँ कन्डिसन लाउँछौँ र त्यसले ट्रु र फल्स चाहिँ कम्पेयर गर्छौँ। यति भन्दा ग्रेटर छ भने ट्रु आउँछ, ग्रेटर छैन भने स्मल आउँछ या फेल पास हामी निकाल्छौँ हैन। त्यस्तोमा चाहिँ यो डेटा टाइप बुलियन डेटा टाइपलाई हामी युज गर्छौँ। त्यसरी नै अब्जेक्ट डेटा टाइप हुन्छ हैन। अब्जेक्ट भन्नाले म हजुरलाई यो अब्जेक्टको बारेमा पछि डिटेल्समा भन्ने छु भोलि चाहिँ। त्यस पछाडि भेरिएन्ट छ र भेरिएन्टमा पनि न्युमेरिक हुन्छ र भेरिएन्टमा पनि टेक्स्ट हुन्छ। भेरिएन्ट भनेको जुनसुकै भ्यालुलाई स्टोर गर्न मिल्ने हैन, जस्तो एनी भ्यालु एज लार्ज एज डबल हैन, डबल भन्दा पनि लार्ज भएको चाहिँ यो भेरिएन्ट न्युमेरिकमा हामी स्टोर गर्न सक्छौँ। र त्यस पछाडि भेरिएन्ट टेक्स्ट सेम एज भेरिएबल लेन्थ स्ट्रिङ हैन, यो दुईटा हुन्छ। यो चाहिँ हाम्रो डेटा टाइप्सहरू र केही इक्जाम्पल छ र यो केही इक्जाम्पल यहाँ जस्ट प्रिन्ट गरेर मात्रै देखाएको हैन। जस्तो डिम पासवर्ड एज स्ट्रिङ हैन। अब पासवर्ड भनेको स्ट्रिङ डेटा टाइप हुन्छ। त्यो डिम नम एज इन्टिजर 1 2 3 4 स्टोर भयो। डिम बर्थडे एज डेट हैन, बर्थडेको भ्यालु चाहिँ डेटमा छ र यो सबैलाई यहाँ चाहिँ प्रिन्ट गरेर मेसेज बक्स युज गरेर डिस्प्ले गरेको छ हैन। यसको कोड पनि यहाँ लेखेको छ र हजुरले यो कोड हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हैन। यसको आउटपुट यस्तो चाहिँ पासवर्ड इज एडमिन, भ्यालु अफ नम इज यति, भ्यालु अफ बर्थडे इज यति भनेर डिस्प्ले गर्छ। हुनाले भेरिएबल र डेटा टाइप। फेरि म हजुरलाई एकचोटि यो भेरिएबल र डेटा टाइपको बारेमा म यो यसलाई म क्लोज गरेँ। यहाँ के डेटा टाइप चाहिँ हामी युज गरौँ। पहिला डिम ए एज इन्टिजर हैन। इन्टिजर भन्नाले पोइन्ट नभएको नम्बर हैन। जस्तो a इक्वल टु 1 2 3 4 यो चाहिँ पोइन्ट नभएको नम्बर। त्यसरी नै डिम बी एज अर्को कुनै डेटा टाइप युज गरौँ। यहाँ चाहिँ लङ र लङ पनि इन्टिजरमा यदि हाम्रो भ्यालुको रेन्ज चाहिँ धेरै छ भने त्यो धेरै रेन्जलाई चाहिँ हामी स्टोर गर्छौँ लङमा चाहिँ बी इक्वल टु 1 2 3 4 5 6 यति हामी स्टोर गर्न सक्छौँ। अब पोइन्ट भएको नम्बर चाहियो भने त्यसको लागि कुन डेटा टाइप हामी युज गर्छौँ सिंगल डबल, सी एज सिंगल यहाँ आफै डिस्प्ले गर्छ सिंगल। अब सी इक्वल टु अब पोइन्ट भएको नम्बर 1 2 3 पोइन्ट के पोइन्ट भएको नम्बर स्टोर गरिदिउँ। त्यसरी डिम डी एज डबल हैन र डी को भ्यालु अलि लामो डिजिट भएको छ भने 1 2 3 4 5 6 पोइन्ट यसरी चाहिँ हैन। यो यसरी चाहिँ हामी डिफाइन गर्छौँ भेरिएबल र भेरिएबल डिफाइन गरेपछि त्यसमा भ्यालु पनि हामी असाइन गर्छौँ। र भ्यालु असाइन गर्ने दुईटा तरिका हुन्छ। एउटा चाहिँ सेम लाइन, त्यही लाइनमा पनि हजुरले भ्यालु असाइन गर्न सक्नुहुन्छ। जस्तो अब सेम एउटै लाइनमा चाहिँ ए को ए मा भ्यालु हाल्नु पर्यो भने जस्ट कलन लेख्नु अनि ए इक्वल टु 1 2 3 4 यस्तो पनि हामी स्टोर गर्न सक्छौँ भ्यालुलाई चाहिँ हैन। हजुरलाई अब कुनै फिक्स भ्यालु स्टोर गर्नु छ भने यसरी हामी स्टोर गर्न सक्छौँ। अब के प्रिन्ट गरेर हेरौँ एमएसजी बक्स हैन। एमएसजी बक्समा फर्स्ट भ्यालु चाहिँ ए को इन्टिजर, इन्टिजर इक्वल टु अनि भेरिएबलको नाम चाहिँ ए। ओके त्यस नेक्स्टमा एमएसजी बक्स अब
long को LON long equal to D लाई प्रिन्ट गरौँ। त्यसरी नै मेसेज बक्स अब अर्को एउटा डबल लाई प्रिन्ट गरौँ। D लाई चाहिँ डबल इक्वल टु D। अब यो म्याक्रोलाई रन गरेर हेरौँ। इन्टिजर 1 2 3 4 long डबल। किन यसरी भ्यालुलाई चाहिँ हामी भेरिएबल डिक्लेयर गर्छौं या भेरिएबलमा चाहिँ भ्यालुलाई असाइन गर्छौं। र यहाँ यति मात्रै होइन, यो त जस्ट हामीले एउटा फिक्स भ्यालु हामी स्टोर गर्यौं, तर यसमा चाहिँ हामी कुनै सेलको भ्यालुलाई पनि स्टोर गर्न सक्छौं हैन। जस्तो कुनै सेलको भ्यालु ए मा चाहियो भने हामी डाइरेक्टली पहिला सेलमा भ्यालु हाल्छौं। जस्तो कुन सेलमा, यहाँबाट A1 देखि सुरु गरौँ। यहाँ चाहिँ 1 2 3 छ हैन। त्यसरी नै 1 2 3 4 छ। त्यसरी 2 1.5 छ हैन। त्यसरी 4 5 6.45 छ। नाले सेलको भ्यालुलाई पनि डाइरेक्टली एक्सेस गर्न सकिन्छ प्रोग्राममा चाहिँ। यो त मैले भोलिको टपिक भनेर यो एउटा छुट्टै राखेको छु। सेलको भ्यालु कसरी एक्सेस गर्ने, सेलको कसरी भ्यालु इन्सर्ट गर्ने, यहाँ हजुरलाई जस्ट देखाउनलाई मैले यहाँ डाइरेक्टली ए को भ्यालु चाहिँ कहाँबाट एक्सेस गरेँ। ए इक्वल टु कुन सेल, सेल्समा चाहिँ रो इन्डेक्स 1 कलम इन्डेक्स 1 डट VALUE। डाइरेक्टली अब सेल 1 1 इन्डेक्समा चाहिँ कुन भ्यालु छ त्यसलाई नै यसले प्रिन्ट गरिदिन्छ। इन्टिजर 1 2 3 सेल 1 को भ्यालु कति छ 1 2 3। हुनाले सेलको भ्यालुलाई पनि हामी भेरिएबलमा स्टोर गर्छौं र क्याल्कुलेसन गरेर फाइनल फेरि सेलमै स्टोर गरिदिन्छ। यो जस्ट एउटा डेटा टाइप र भेरिएबल। त्यसरी नै अब नेक्स्ट हाम्रो के यो कन्स्टेन्ट भ्यालु भन्छ यसलाई। जस्तो हामीले म्याथको क्याल्कुलेसन गर्दाखेरि जस्तो पाईको भ्यालु चाहिँ फिक्स हुन्छ, पाईको भ्यालु कहिले चेन्ज हुँदैन हैन। त्यस्तो भ्यालुलाई चाहिँ हामी फिक्स गरिदिन्छौँ, कन्स्टेन्ट गरिदिन्छौँ। युजरले चेन्ज गर्न पाउँदैन त्यो भ्यालुलाई, र त्यसको लागि युज हुन्छ कन्स्ट किवर्ड हैन। कन्स्ट भनेको कन्स्टेन्ट, चेन्ज नहुने हैन। अहिले जति पनि भेरिएबल हामीले युज गर्यौं त्यसको भ्यालु चेन्ज गर्न सकिन्छ, तर जुन भेरिएबल कन्स्ट छ, कन्स्ट किवर्ड युज गरेर यदि कुनै हामी भेरिएबल डिक्लेयर गरेको छौं भने त्यो चाहिँ चेन्ज हुँदैन, युजरले चेन्ज गर्न पाउँदैन। जस्तो पाईको भ्यालु चाहिँ चेन्ज हुँदैन र त्यस्तो भ्यालुलाई चाहिँ हामी डिफाइन गर्छौं। नेक्स्टमा छ अपरेटर्स। यो हजुरहरुले अपरेटर अलरेडी युज गरिसक्नु भएको छ एक्सेलमा, तर पनि एकचोटी सरफेसली जस्तो अपरेटर हामीले एडिसन गर्दाखेरि या कम्पेयर गर्दाखेरि हामीले अपरेटर्सहरुलाई युज गर्यौं। अर्थमेटिक अपरेसनमा जस्तो एडिसन गर्नु पर्यो भने प्लस अपरेटर, मल्टिप्लाई गर्नु पर्यो भने इन्टु अपरेटर हैन, डिवाइड गर्नु पर्यो भने स्ल्याश हैन। त्यसरी नै कम्पेयर गर्नु पर्यो भने हामीले लेस देन इक्वल टु युज गर्छौं। त्यो सबै के हो त एउटा अपरेटर हो, र त्यो अपरेटरको युज पनि हामीले एकदमै जान्नुपर्ने हुन्छ, किनभने अर्थमेटिक अपरेसन गर्नै पर्छ, लजिकल अपरेसन गर्नुपर्छ, रिलेसनल अपरेसन गर्नुपर्छ हैन। र फर्स्ट क्याटेगोरीमा चाहिँ अर्थमेटिक अपरेटर। अब VBA मा चाहिँ कुन कुन अर्थमेटिक अपरेटर हुन्छ त? यो फर्स्टमा छ प्लस। प्लस भनेको एडिसनको लागि, दुईटा भ्यालुलाई जोड्नु पर्यो भने हामी प्लसलाई युज गर्छौं हैन, एड्स द टु अपरेन्ड्स। माइनस भनेको सबट्र्याक्सनको लागि, इन्टु भनेको मल्टिप्लाईको लागि, यो डिवाइडको लागि। यो पर्सेन्टेज भनेको यसलाई हामी मोडुलस अपरेटर भन्छौं, र यो मोडुलस भन्नाले यहाँ पर्सेन्टेज भन्दा पनि डाइरेक्टली MOD युज हुन्छ। जस्तो हजुरले डिवाइड गर्नुभयो, डिवाइड गर्दाखेरि रिमाइन्डर यदि हजुरलाई स्टोर गर्नु छ या रिमाइन्डर मात्रै निकाल्नु छ भने त्यसको लागि मोड अपरेटर युज हुन्छ हैन। डिवाइड गर्नुभयो भने एक्चुअल रिजल्ट दिन्छ, तर यदि रिमाइन्डर हजुरलाई चाहिएको छ भने मोड अपरेटरलाई युज गर्न सक्नुहुन्छ। अर्को यो अपरेटर छ, यसलाई चाहिँ हामी एक्सपोनेन्शियल अपरेटर भन्छौं। पावर निकाल्छ, 2 को पावर 2, 2 को पावर 5, 2 को पावर 6 हैन। त्यसरी चाहिँ पावरमा कुनै भ्यालु निकाल्नु पर्यो भने यो एक्सपोनेन्शियल अपरेटरलाई युज गर्न सक्नुहुन्छ। यसलाई यो 2 4 6 यो 6 वटा अपरेटर चाहिँ कुन ग्रुपमा आयो? अर्थमेटिक अपरेटरमा चाहिँ
हैन। यो 6वटालाई हामी अर्थमेटिक अपरेटरको रूपमा युज गर्न सक्छौं प्रोग्राम गर्दाखेरि। यो हामी एक्सेलमा पनि फर्मुलाहरू लाउँदाखेरि या हामीले चेक गर्दाखेरि पनि यो प्लस इन्टु हामी युज गरेकै छौं, तर पनि प्रोग्रामिङमा पनि यसलाई हामी युज गर्छौं। अर्थमेटिक अपरेटरको सिम्पल इक्जाम्पल छ यहाँ चाहिँ a as integer equal to 5, b 10 हैन, a plus b, a minus b, a into b हैन, b divide by a, c equal to b mod a हैन, सबैलाई यहाँ युज गरेर देखाएको छ। यो खासै त्यस्तो कम्प्लेक्स चाहिँ छैन यो। त्यसपछि अर्को अपरेटर छ कम्पेरिजन अपरेटर। हजुरहरुले यो कम्पेरिजन अपरेटर पनि युज गर्नु भएको छ यो मार्क्स लेजर चाहिँ बनाउँदाखेरि हैन। जस्तो यहाँ चाहिँ फर्स्ट अपरेटरमा इक्वल अपरेटर हैन, हजुरले हेर्न सक्नुहुन्छ एज्युम भेरिएबल a होल्ड्स 10 एन्ड भेरिएबल b होल्ड्स 20। a को भ्यालु छ 10 र b को भ्यालु छ 20 हैन। अब यो दुईटालाई चाहिँ इक्वली हामीले चेक गर्दाखेरि के यो दुईटा भ्यालु इक्वल छ, a इक्वल टु b छ छैन, इज फल्स। हुनाले यदि हामीले कम्पेरिजन अपरेटर युज गर्यौं भने यसले दुईटामा एउटा भ्यालु चाहिँ रिटर्न गर्छ, या त ट्रु रिटर्न गर्छ या त फल्स रिटर्न गर्छ हैन। यदि कन्डिसन ट्रु भयो भने ट्रु रिटर्न गर्छ, यदि फल्स भयो भने फल्स रिटर्न गर्छ। र a इक्वल b चेक गर्दाखेरि दुईटाको भ्यालु इक्वल छैन भने यसले के रिटर्न गर्यो, फल्स रिटर्न गर्यो। अब अर्को छ नट इक्वल टु हैन, नट इक्वल टु a नट इक्वल टु b ट्रु रिटर्न गर्छ किनभने 10 र 20 इक्वल छैन। हुनाले दुईटा भ्यालुलाई यदि हामीले कम्पेयर गर्नु पर्यो भने त्यसको लागि कम्पेरिजन अपरेटर, इक्वल टु चेक गर्नु पर्यो भने इक्वल टु हैन, नट इक्वल टु चेक गर्नु पर्यो भने हामी नट इक्वल टु युज गर्छौं। अर्को छ ग्रेटर देन सिम्बल हैन, ग्रेटर देन अपरेटर हैन। दुईटा भ्यालुमा चाहिँ ग्रेटर कुन छ त, जस्तो हामीले पास र फेल चाहिँ निकाल्छौं। पास मार्क्स 40 छ, अब स्टुडेन्टले कति मार्क्स ल्यायो त, 40 भन्दा ग्रेटर आयो कि आएन हैन, आयो भने पास हुन्छ, आएन भने फेल हुन्छ हैन। त्यस्तो सिचुएसनमा चाहिँ हामी ग्रेटर देन या लेस देन को चाहिँ हामी युज गर्छौं। अर्को दुईटा अपरेटर छ ग्रेटर देन इक्वल टु र अर्को चाहिँ लेस देन इक्वल टु। जस्तो इक्जाम्पलको लागि यही लेखौं, जस्तो 10 ग्रेटर देन 10 यो कन्डिसन ट्रु हुन्छ कि फल्स हुन्छ। 10 ग्रेटर देन 10 यो कन्डिसन के हुन्छ त, फल्स हुन्छ किनभने 10 चाहिँ ग्रेटर छैन, इक्वल छ। तर यसको ठाउँमा हजुरले इक्वल टु लाउनु भयो भने अब कन्डिसन के हुन्छ त, ग्रेटर त छैन तर 10 र 10 चाहिँ इक्वल छ, त्यसकारण यसको कन्डिसन के हुन्छ त, ट्रु हुन्छ। सेम त्यसरी नै लेस देनमा पनि 10 र 10 लाई हामी चेक गरौँ, 10 लेस देन 10 यो कन्डिसन के हुन्छ, फल्स किनभने यो लेस त छैन, 10 भन्दा लेस छैन, दुईटा इक्वल छ, त्यसकारण फल्स रिटर्न गर्छ। तर यसको ठाउँमा हामीले इक्वल चाहिँ राख्दियौं भने यसले के गर्छ त, ट्रु रिटर्न गर्छ। लेस त छैन तर इक्वल चाहिँ छ हैन। यो चाहिँ कम्पेरिजन अपरेटर। यहाँ के इक्जाम्पलहरु छ कम्पेरिजन अपरेटरको, यसलाई पनि हामी चेक गर्छौं। अब अर्को छ लजिकल अपरेटर हैन। यो अपरेटर पनि हजुरले युज गर्नुभयो होला, एन्ड अपरेटर ए एन्ड डी हैन, र अर अपरेटर या नट अपरेटर हैन। त्यही मार्क्स लेजर बनाउँदाखेरि यो अपरेटरहरु चाहिँ खास गरेर इफ कन्डिसनमा चाहिँ हामी युज गर्छौं। र एन्ड अर नट यो तीनवटा अपरेटरको युज भनेको एन्डमा चाहिँ जस्तो दुईटा कन्डिसन a नट इक्वल टु 0 एन्ड b नट इक्वल टु 0, यसले चाहिँ दुईटै कन्डिसन ट्रु भयो भने, जस्तो हजुरले यहाँ हेर्नु होला, यहाँ a नट इक्वल टु 0 र b नट इक्वल टु 0 हैन। दुईटा कन्डिसन ट्रु भयो भने एन्ड अपरेटरले ट्रु चाहिँ रिटर्न गर्छ। दुईटै रिजल्ट चाहिँ के हुनु पर्यो, कन्डिसन ट्रु हुनु पर्यो, अनि मात्रै एन्डले ट्रु रिटर्न गर्छ, अदरवाइज फल्स रिटर्न गर्छ हैन। अर अपरेटरमा चाहिँ कुनै एउटा कन्डिसन ट्रु भयो भने ट्रु, अदरवाइज फल्स हैन। नट अपरेटरमा चाहिँ एउटै कन्डिसन हैन, ट्रु छ भने त्यसलाई फल्स बनाउँछ, यदि फल्स छ भने त्यसलाई ट्रु बनाइदिन्छ नट अपरेटरले चाहिँ हैन। यो तीनवटा कन्डिसनलाई पनि हामी अपरेटरलाई
हामी युज गरेर हेर्छौँ। त्यसरी नै नेक्स्टमा छ XOR, एक्सक्लुसिभ OR भन्छ यसलाई हैन। एक्सक्लुसिभ ORमा चाहिँ सेम रिजल्ट आयो भने फल्स, अदरवाइज ट्रु हुन्छ। सेम रिजल्ट भन्नाले दुईटा कन्डिसन चेक गर्यो, दुईटैको कन्डिसन 1 आयो भने फल्स, रिजल्ट त्यसको चाहिँ दुईटैको कन्डिसन चाहिँ डिफरेन्ट आउनु पर्यो, एउटाको 0 अर्कोको 1, एउटाको 1 अर्कोको 0, सेम आयो भने फल्स, अदरवाइज ट्रु हुन्छ XORमा चाहिँ हैन। यसलाई हामी लजिकल अपरेटर भन्छौँ र यहाँ चाहिँ यसको पनि इक्जाम्पल दिएको छ लजिकल अपरेटरको। नेक्स्टमा यो अपरेटर हजुरले युज गर्नुभएको छ, त्यसकारण मैले डिटेल्समा अहिले गइएन। नेक्स्टमा छ हामीसँग कन्क्याटिनेसन अपरेटर हैन। यो दुईटा अपरेटर चाहिँ प्लस त हामी न्युमेरिक प्लस गर्नलाई चाहिँ हामी युज गर्छौँ हैन, तर अर्को एउटा अपरेटर छ, यसलाई हामी एम्परसेन्ट भन्छौँ, यसलाई कन्क्याटिनेसन अपरेटर पनि भन्छ हैन। बीबीएमा चाहिँ दुईटा स्ट्रिङ भ्यालु या दुईटा नम्बरलाई चाहिँ जोड्नु पर्यो, कन्क्याटिनेट गर्नु पर्यो। जोड्नलाई भन्नाले 5 + 5 10 हुन्छ, तर 5 एम्परसेन्ट 5 गर्नुभयो भने त्यो 5 र 5 55 हुन्छ हैन। यहाँ जस्तो एज्युम ए को भ्यालु छ 5 हैन, र बी को भ्यालु छ 10 हैन, र ए + बी विल गिभ 15। ए + बी गर्नुभयो भने दुईटालाई जोडेर 15 रिजल्ट दियो, तर कन्क्याटिनेसनले के गर्छ भने ए को भ्यालु छ 5, बी को भ्यालु छ 10, ए एम्परसेन्ट बी विल गिभ 5 1 0। 5 र 10 लाई चाहिँ के गर्यो त कन्क्याटिनेट गरिदियो, र यसले चाहिँ के गर्यो भने खास गरेर स्ट्रिङ भ्यालुलाई, र हजुरहरूले रजिस्ट्रेसन नम्बर सायद हाम्रो विद्यार्थीको चाहिँ नम्बर पनि हुन्छ र कहिलेकाहीँ स्ट्रिङ पनि हुन्छ, मिक्स भएको हुन्छ हैन। त्यो मिक्स छ भने हामीले त्यसलाई यसरी चाहिँ स्ट्रिङ र नम्बरलाई कन्क्याटिनेट गरेर रजिस्ट्रेसन नम्बर या सिम्बल नम्बर यदि त्यस्तो छ भने त्यसलाई हामी एक्सेलमा निकाल्न सक्छौँ सिरिज चाहिँ हैन। यो दुईटा अपरेटर हजुरलाई मैले मेसेज बक्समा एमएसजी बक्समा यो अपरेटर मैले युज गरेर देखाएको थिएँ हजुरहरूले। जस्तो यहाँ हेर्नुहोस्, यो मेसेज बक्समा चाहिँ हैन एम लङ इक्वल टु के युज भयो, यहाँ चाहिँ एम्परसेन्ट। यसले के गर्यो भने लङ इक्वल टु पनि डिस्प्ले गर्यो र योसँग केलाई चाहिँ कन्क्याटिनेट गरिदियो, बी को भ्यालुलाई हैन। एकचोटि फेरि यसलाई रन गरौँ, इन्टिजर इक्वल टु 1 2 3 भन्नाले यहाँ हेर्नुहोस् त मेसेज बक्स इन्टिजर डबल कोटेसनमा छ र एम्परसेन्ट ए, हेर्नुहोस् ए को भ्यालुलाई र यो इन्टिजर इक्वल टु लाई के गर्यो यसले कन्क्याटिनेट गरिदियो, भन्नाले जोडिदियो र जोडेर मेसेज डिस्प्ले गरिदियो हैन। यसरी नै हामी कुनै दुईटा भ्यालुलाई, त्यो इन्टिजर पनि हुन सक्छ र स्ट्रिङ पनि हुन सक्छ, यो दुईटालाई चाहिँ कन्क्याटिनेट गर्नु पर्यो भने एम्परसेन्ट अपरेटरलाई चाहिँ हामी युज गर्न सक्छौँ। यहाँ चाहिँ के इक्जाम्पल छ हैन। नम्बरलाई चाहिँ प्लस गर्नुभयो भने त्यसले जोड दिन्छ, तर कन्क्याटिनेट एम्परसेन्ट युज गर्नुभयो भने त्यसलाई चाहिँ कन्क्याटिनेट गरिदिन्छ हैन। अब यसलाई चाहिँ थोरै एउटा दुईटा इक्जाम्पल गरौँ। म यसलाई डिलिट गरेँ। यहाँ चाहिँ हामीले अपरेटरमा अर्थमेटिक अपरेटर हेऱ्यौँ हैन, कम्पेरिजन अपरेटर, रिलेसनल अपरेटर र लास्टमा चाहिँ कन्क्याटिनेसन अपरेटर हैन। यसमा चाहिँ पहिला हामीले डिम ए एज इन्टिजर, डिम बी एज इन्टिजर, दुईटा भेरिएबल र दुईटैमा चाहिँ एउटा एउटा भ्यालु चाहिँ स्टोर गरौँ र त्यसलाई अपरेटर युज गरेर हेरौँ के चाहिँ रिजल्ट दिन्छ यसले। ए इक्वल टु मैले 20 स्टोर गरेँ एमा, बीमा स्टोर गरेँ मैले 40, र त्यस पछाडि अर्थमेटिक अपरेटरमा एउटा अर्को पनि भेरिएबल डिक्लेयर गरौँ, डिम सी एज इन्टिजर र सी इक्वल टु ए प्लस बी हैन। एमएसजी बक्स सी लाई चाहिँ सिम्पल प्रिन्ट गरिदिउँ, सी प्रिन्ट गर्छ
जोडेर फेरि c इक्वल टु a माइनस b माइनस गरिदिन्छ। एमएसजी बक्स फेरि c लाई डिस्प्ले गरौँ। अब c इक्वल टु a डिवाइड बाई b एमएसजी बक्स अनि c लाई फेरि डिस्प्ले गरौँ र लास्टमा यसलाई पहिला हेरौँ रन गरेर 60 पहिला चाहिँ a र b लाई 20 प्लस 40 लाई जोड्दियो। नेक्स्टमा चाहिँ 20 माइनस 40 गर्दाखेरि रिजल्ट के आयो -20। त्यस्तै हामीले डिवाइड गर्यौं भने 20 र 40 लाई चाहिँ डिवाइड गर्दाखेरि रिजल्ट के आयो त 20 मा 40 ले डिवाइड गर्दाखेरि 0 रिजल्ट आयो। किन 0 रिजल्ट आयो भने c को डेटा टाइप चाहिँ के छ त इन्टिजर छ र इन्टिजर भनेको पोइन्ट भएको नम्बरलाई स्टोर गर्दैन, त्यसलाई चाहिँ उले छोड्दिन्छ हैन। त्यसकारण 0 अनि पोइन्ट आएपछि पोइन्ट उता जति पनि डिजिट आए सबैलाई छोड्दियो, 0 लाई मात्रै यसले डिस्प्ले गर्दियो हैन डिवाइड गर्दाखेरि। अब त्यसपछि मोड अपरेटर एउटा हामी युज गरौँ। c इक्वल टु अब 40 b मोड a हैन। अब फेरि यसलाई पनि प्रिन्ट गरौँ एमएसजी बक्स c। अब c मोड गर्दाखेरि रिमाइन्डर चाहिँ यसले रिटर्न गर्छ मोडले चाहिँ, र 20 ले चाहिँ 40 मा डिवाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ 0। प्रिन्ट गरेर हेरौँ 60 आयो। त्यसपछि सबट्र्याक्सन आयो, डिभिजन आयो र अब चाहिँ मोडको रिजल्ट पनि के आयो त 0 आयो। यहाँ भ्यालु चाहिँ हामी चेन्ज गरौँ 40 लाई चाहिँ 5 गर्दियौँ 45। अब डिवाइड गर्दाखेरि रिमाइन्डर कति आउनु पर्यो 5 चाहिँ 25 0। यहाँ हेर्नुस् रिमाइन्डर 20 ले यदि हामीले 45 मा डिवाइड गर्यौं भने रिमाइन्डर कति आउँछ 5 चाहिँ। र यो मोड अपरेटरले के काम गर्यो त रिमाइन्डरलाई चाहिँ रिटर्न गर्दियो। डिभिजनले चाहिँ डिवाइड गरेर रिटर्न गर्दियो, तर मोडले चाहिँ रिमाइन्डर चाहिँ रिटर्न गर्दियो। त्यस्तै यहाँ एउटा सानो भ्यालु राखौं 2 3 राखौं, यहाँ चाहिँ 4 राखौं र नेक्स्ट अपरेसन एउटा लास्ट अपरेटर के छ हामीसँग c इक्वल टु a अनि त्यसपछि क्यारेट सिम्बल अनि b। यसलाई हामी एक्सपोनेन्शियल अपरेटर भन्छौं, पावर निकाल्छ यसले एमएसजी box c लाई प्रिन्ट गरौँ र फेरि एकचोटी 7 सबट्र्याक्सन डिभिजन मोड अनि लास्ट अपरेसन भनेको पावर निकाल्दै यसले। यसरी चाहिँ अपरेटर्सहरुलाई चाहिँ हामी युज गर्न सक्छौं प्रोग्राममा चाहिँ। त्यसरी नै अब नेक्स्टमा हाम्रो चाहिँ अपरेटर थियो कम्पेरिजन अपरेटर। म एकछिन यसलाई रिमुभ गरे। कम्पेरिजन अपरेटरमा चाहिँ लेस देन इक्वल टु त्यसको लागि एउटा भेरिएबल चाहिन्छ c as boolean b equal to a greater b मेसेज बक्स b। हजुरलाई मैले अघि के भने जति पनि कम्पेरिजन अपरेटर या लजिकल अपरेटर छ त्यसले चाहिँ दुईटामा एउटा भ्यालु रिटर्न गर्छ, या त ट्रु या त फल्स चाहिँ। यसलाई एकचोटी रन गरेर हेरौं b को भ्यालु सरी यो b अनि c यो b लाई मैले प्रिन्ट गरे सरी यहाँ c लाई चाहिँ प्रिन्ट गरौँ। यहाँ हेर्नुस् b लाई c लाई प्रिन्ट गर्दाखेरि के प्रिन्ट गर्यो फल्स चाहिँ। अब फल्स चाहिँ कसरी प्रिन्ट गर्यो जस्तो a को भ्यालु छ 3 b को भ्यालु छ 4 डिम c as boolean। हजुरलाई मैले बुलियन डेटा टाइप भनेको थिएँ। बुलियन भनेको या त ट्रु लाई स्टोर गर्छ या त फल्स लाई स्टोर गर्छ हैन। अब c भनेको बुलियन टाइपको। अब c इक्वल टु a ग्रेटर b, a को भ्यालु छ 3 b को भ्यालु छ 4। अब हामी कम्पेयर गर्यौं भने के 3 ग्रेटर 4 सरी 3 ग्रेटर 4 कन्डिसन ट्रु हुन्छ कि फल्स? स्योर 3 त ग्रेटर छैन 4 भन्दा। यदि ग्रेटर छैन भने उले के चाहिँ रिटर्न गर्छ त फल्स चाहिँ हैन। र फल्स रिटर्न गर्यो भने त्यो फल्स चाहिँ कहाँ गएर स्टोर हुन्छ c मा। र ट्रु र फल्स भ्यालु स्टोर गर्नु पर्यो भने त्यसको डेटा टाइप चाहिँ के हुनु पर्छ त बुलियन डेटा टाइप।
हैन। अब फेरि यसलाई रन गरौँ एकचोटि। सी को भ्यालु चाहिँ के आउनु पर्यो? फल्स चाहिँ। रन गर्नुस्, यहाँ के आयो? फल्स। अब यो ग्रेटरको ठाउँमा चाहिँ लेस चाहिँ राखेर प्रिन्ट गरौँ। अब चाहिँ सी को भ्यालु के आयो त? ट्रु चाहिँ, किनभने 3 लेस देन 4 छ हैन। यसरी चाहिँ हामी कुनै पनि अपरेटरलाई सिम्पल भ्यालुलाई राखेर हामी कम्पेयर गर्न सक्छौं र कम्पेयर गरेको भ्यालुलाई कुनै भेरिएबलमा हामी स्टोर गरेर पनि राख्न सक्छौं। अब यस्तै चाहिँ एन्ड लाई पनि युज गरौँ। एन्ड 6 लेस देन 7 हैन। यो एन्ड अर नट र एक्सअर चारवटा अपरेटर चाहिँ लजिकल अपरेटरमा आउँछ र लजिकल अपरेटर एन्डमा के हुन्छ त? दुईटै कन्डिसन के हुनु पर्यो? ट्रु हुनु पर्यो। अनि मात्रै चाहिँ एन्ड अपरेटरले ट्रु रिटर्न गर्छ, अदरवाइज फल्स रिटर्न गर्छ। अब कन्डिसन के छ? ए लेस देन बी फर्स्ट कन्डिसन। कन्डिसन ट्रु हुन्छ कि फल्स? कन्डिसन ट्रु हुन्छ, किनभने 3 लेस देन 4 छ। एन्ड अर्को कन्डिसन चेक गर्नुस्, 6 लेस देन 7। यो पनि कन्डिसन के हुन्छ त? ट्रु हुन्छ। भन्नाले एन्ड अपरेटरमा दुईटै कन्डिसन ट्रु भयो भने यसले के चाहिँ रिटर्न गर्छ? ट्रु चाहिँ। त्यसकारण सी को भ्यालु चाहिँ के आउनु पर्यो? ट्रु। अब यसलाई हामी रन गरेर हेरौँ। यदि ट्रु आयो भने ठिक छ, आएन भने केही मिस्टेक छ यसमा। रन गरौँ। यहाँ हेर्नुस् के प्रिन्ट गर्यो? ट्रु चाहिँ, किनभने एन्ड अपरेटरमा दुईटै कन्डिसन ट्रु भएपछि रिटर्न चाहिँ ट्रु गर्छ। मैले ओके प्रेस गरेँ। अब यसलाई चाहिँ के गरौँ? एउटा अपरेटरलाई चेन्ज गरिदिउँ, ग्रेटर। अब एउटा कन्डिसन फल्स भयो यसमा। ए लेस देन बी ट्रु छ, तर 6 ग्रेटर देन 7 चाहिँ फल्स हैन। फल्स भयो भने यसको रिजल्ट पनि के आउँछ त? फल्स आउँछ। यसलाई फेरि रन गरेर हेरौँ, रिजल्ट के आयो? फल्स आयो। नाले यसरी चाहिँ हामीले कुनै अपरेटरलाई एन्ड अर या एक्सअर सबैलाई हामी युज गर्न सक्छौं। यो एन्डको ठाउँमा अर चाहिँ हामी युज गरेर हेर्न सक्छौं। अब अरमा के हुन्छ त? कुनै एउटा कन्डिसन ट्रु भयो भने रिजल्ट ट्रु आउँछ, अदरवाइज फल्स आउँछ। अब ए लेस देन बी यसको रिजल्ट ट्रु छ, तर 6 ग्रेटर 7 फल्स छ। तर पनि एउटा फल्स भए पनि यसको रिजल्ट के आउँछ त? ट्रु नै आउँछ। यहाँ हेर्नुस् के आयो? ट्रु आयो। तर यो ए ग्रेटर बी लाई पनि फल्स गर्दिउँ, ग्रेटर गर्दिउँ। अब चाहिँ यसको रिजल्ट के आउँछ त? फल्स आउँछ हैन। यसरी चाहिँ हामी कुनै पनि अपरेटरलाई, अब नोटलाई चाहिँ चेक गरौँ। नोट भनेको ट्रुलाई फल्स गर्छ र फल्सलाई ट्रु गर्छ नोटले चाहिँ। एनओटी अनि ब्र्याकेटमा यसलाई राख्दिउँ हैन, नट अपरेटर। अब हजुरले चेक गर्दाखेरि ए ग्रेटर बी, ए को भ्यालु छ 3, बी को भ्यालु छ 4। 3 ग्रेटर देन 4 छ? छैन। कन्डिसन के हुन्छ? फल्स। यदि यो कन्डिसन फल्स भयो भने नटले के गर्छ? त्यसलाई ट्रु बनाउँछ। अनि ट्रु बनाएपछि कहाँ स्टोर गरिदिन्छ? सी मा चाहिँ। भन्नाले हामीले सी लाई प्रिन्ट गर्यौं भने यसले के प्रिन्ट गर्छ त? ट्रु प्रिन्ट गर्छ। यहाँ हेर्नुस् ट्रु प्रिन्ट गर्यो। भन्नाले यसरी चाहिँ लजिकल अपरेटरलाई प्रोग्राममा चाहिँ हामी युज गर्न सक्छौं हैन। त्यसरी नै अर्को कन्क्याटिनेसन अपरेटर अलरेडी हामी हेर्यौं र फेरि पनि एकचोटि कन्क्याटिनेसनलाई पनि हेरौं। जस्तो सी एउटा भेरिएबल डिक्लेयर गरौँ, डिम सी एज टिचर। अब यो 3 र 4 लाई चाहिँ सी इक्वल टु 3 प्लस ए प्लस बी। अब सी को भ्यालु कति हुन्छ? 3 प्लस 4 7 हुन्छ। अब यसलाई प्रिन्ट गरेर हेरौँ। सी को भ्यालु चाहिँ 7 प्रिन्ट गरौँ। तर यसको ठाउँमा चाहिँ यदि हामीले डिम एस एज स्ट्रिङ, अब यहाँ कन्क्याटिनेसनको लागि ए र बी लाई चाहिँ कन्क्याटिनेट गर्नु पर्यो भने एस इक्वल टु ए अनि अपरेटर एम्परसेन्ड बी। सरी, ओके। अब यसलाई एस लाई हामीले प्रिन्ट गर्यौं भने के चाहिँ प्रिन्ट गर्छ? एस हैन। अब एउटा प्लस साइन युज भयो भन्नाले यसले जोडेर प्रिन्ट गर्छ। कन्क्याटिनेट गर्छ भने ए र बी को भ्यालुलाई कन्क्याटिनेट गरिदिन्छ। यसलाई रन गरेर हेरौँ। फर्स्टमा चाहिँ 3 प्लस 4 7 हुन्छ, तर अर्को चोटि चाहिँ 3 र 4 लाई के गरे यसले? कन्क्याटिनेट गर्दियो। यसरी चाहिँ कन्क्याटिनेसन अपरेटरलाई
हामी युज गर्न सक्छौँ। यो केही अपरेटर्सको इक्जाम्पल म हजुरहरूलाई देखाएँ। अब नेक्स्ट स्टेप छ कन्ट्रोल स्टेटमेन्ट। यो अझै कम्प्लेक्स छ, माथि भन्दा पनि कम्प्लेक्स छ यो। र अब कुनै पनि प्रोग्राम हामीले लेख्नु पर्यो भने त्यो प्रोग्रामलाई 3 तरिकाले हामी सोल्भ गर्न सक्छौँ, जुनसुकै प्रब्लमलाई हैन। VBA मा चाहिँ 3 वटा तरिकाले त्यो प्रोग्रामलाई सोल्भ गर्न सकिन्छ हैन। त्यो त्यसलाई हामी के भन्छौँ भने 3 वटालाई फर्स्टलाई हामी भन्छौँ सिक्वेन्शियल कन्ट्रोल स्टेटमेन्ट। हुनाले कुनै प्रोग्राम जस्तो हजुरलाई मैले अघि एउटा प्रोग्राम लेखेर देखाएँ, यो प्रोग्रामलाई हेर्नुभयो भने यो प्रोग्राम चाहिँ लाइन बाई लाइन चाहिँ एक्जिक्युट हुन्छ। लाइन बाई लाइन भन्नाले म हजुरलाई अब यहाँ चाहिँ डिबग ओके स्टेप इन्फो भन्ने हुन्छ हैन। यहाँबाट चाहिँ लाइन बाई लाइन हामी चेक गर्न सक्छौँ। जस्तो F8 हुन्छ अप्सन हैन, फर्स्ट लाइन कुन गयो, थर्ड सेकेन्ड लाइन कुन गयो, सबै लाइन बाई लाइन चाहिँ हामी हेर्न सक्छौँ। र त्यसपछि अर्को एउटा यहाँ लोकल विन्डो छ, यहाँ पनि हेर्नु होला। A को भ्यालु 3 छ, B को भ्यालु 4 छ, C को भ्यालु 7 छ। टोटल चाहिँ कुन भेरिएबलमा कुन भ्यालु स्टोर भयो हजुरले यो विन्डोजमै हेर्न सक्नुहुन्छ हैन। यसलाई हामी डिबग भन्छौँ। लाइन बाई लाइन हामी कुन लाइनमा फर्स्टमा एक्जिक्युट भयो, कुन सेकेन्ड, कुन थर्ड, कुन फोर्थ, कुन फिफ्थ, यो सबै स्टेप बाई स्टेप प्रोग्रामलाई चाहिँ हामी हेर्न सक्छौँ हैन। अब यहाँ चाहिँ फर्स्ट प्रोग्राम सिक्वेन्शियल कन्ट्रोल स्टेटमेन्ट भन्नाले यदि कुनै प्रोग्राम लाइन बाई लाइन एक्जिक्युट भयो भने त्यसलाई हामी सिक्वेन्स कन्ट्रोल स्टेटमेन्ट भन्छौँ। र कुनै प्रोग्राम चाहिँ सिक्वेन्समा लाइन बाई लाइन हामी लेखेरै सोल्भ गरिदिन्छौँ। तर कुनै कुनै प्रोग्राम चाहिँ सिलेक्सन कन्ट्रोल स्टेटमेन्ट भन्नाले जस्तो हजुरलाई विद्यार्थीको मार्क्स चाहिँ चेक गर्नु छ, पास भयो कि फेल भयो। हामीसँग दुईटा, या त पास हुन्छ या त फेल हुन्छ। अब त्यो पास भयो कि फेल भयो त्यो हामीले चेक गर्नु पर्यो हैन, कन्डिसन लाएर चेक गर्नु पर्यो। या त पास, दुईटा अप्सन, या त पास या त फेल। अब त्यसको लागि हजुरले इफ कन्डिसन लाउनुहुन्छ र इफमा चेक गर्नुहुन्छ ग्रेटर छ भने पास, ग्रेटर छैन भने फेल हुन्छ। हुनाले त्यहाँ हामी के गर्छौँ त सेलेक्ट गर्छौँ र सेलेक्ट गर्यो भने एउटा लाइन चाहिँ एक्जिक्युट हुन्छ, अर्को लाइन चाहिँ एक्जिक्युट हुँदैन। किन ट्रु भयो भने एउटा एक्जिक्युट हुन्छ, फल्स भयो भने अर्को एक्जिक्युट हुन्छ। त्यसलाई हामी भन्छौँ सिलेक्सन कन्ट्रोल स्टेटमेन्ट। सेलेक्ट गरेर कन्डिसन ट्रु भयो भने एउटा एक्जिक्युट गर्छ, भएन भने अर्को एक्जिक्युट गर्छ। त्यसलाई हामी सिलेक्सन कन्ट्रोल स्टेटमेन्ट भन्छौँ हैन। र सिलेक्सन कन्ट्रोल स्टेटमेन्टको लागि हजुरले अलरेडी एक्सलमा चाहिँ युज गर्नुभएको छ इफ स्टेटमेन्ट हैन। इफ युज गरेर हामी कन्डिसन लाउँछौँ, चेक गर्छौँ, यदि ट्रु भयो भने एउटा रिजल्ट आउँछ, फल्स भयो भने अर्को रिजल्ट आउँछ। र त्यही कन्सेप्ट हामी प्रोग्राममा पनि एप्लाई गर्न सक्छौँ। तर जुन हजुरले एक्सलमा युज गर्नुभयो त्यो र प्रोग्राममा युज गर्छु त्यो चाहिँ फरक हुन्छ। प्रोग्रामिङमा चाहिँ 4 वटा स्ट्रक्चर हामीलाई दिन्छ इफको लागि मात्रै। 4 वटा स्ट्रक्चरलाई हामी युज गर्न सक्छौँ। कतिवटा कन्डिसन छ त्यो अनुसार चाहिँ। यदि एउटा मात्रै कन्डिसन छ भने यो हामी सिम्पल इफलाई युज गर्छौँ। एउटै कन्डिसन छ भने सिम्पल इफ, यदि होइन दुईटा कन्डिसन छ भने अर्को एउटा स्ट्रक्चर हुन्छ त्यो चाहिँ हामी युज गर्छौँ र जसलाई इफ देन इल्स भन्छौँ। त्यसलाई एउटा स्टेटमेन्ट भन्नाले एउटा कन्डिसन छ भने सिम्पल इफ, दुईटा कन्डिसन छ भने इफ देन इल्स, र दुई भन्दा बढी कन्डिसन छ भने त्यो अवस्थामा चाहिँ हामी नेस्टेड इफ देन इल्सलाई युज गर्छौँ। एउटा इफ भित्र अर्को इफ, हजुरले एक्सलमा पनि युज गर्नुभयो होला। एउटा इफ भित्र अर्को इफ, त्यो भित्र अर्को इफ, त्यो भित्र अर्को इफ, हुनाले दुई भन्दा बढी कन्डिसन आउने बित्तिकै नेस्टेड इफ इल्सलाई हामी युज गर्न सक्छौँ। र अर्को पनि अप्सन हुन्छ नेक्स्ट मल्टिपल कन्डिसनको लागि, जसलाई हामी भन्छौँ ल्याडर। ल्याडर इफ इल्स, ल्याडर इफ देन इल्स इफ हैन। त्यो नेस्टेड भन्दा पनि सजिलो तरिकाले यो ल्याडरलाई चाहिँ हामी युज गर्न सक्छौँ। 10 वटा कन्डिसन छ भने 10 वटा कन्डिसनलाई हामी चेक गर्न सक्छौँ सिम्पल तरिकाले, लाइन बाई लाइन। यो चाहिँ इफको स्ट्रक्चर मात्रै 4 वटा छ। र यस पछाडि अर्को पनि एउटा स्ट्रक्चर दिन्छ जसलाई हामी
सेलेक्ट कन्ट्रोल स्टेटमेन्ट भन्छौँ। जस्तो सेलेक्ट केस स्टेटमेन्ट हैन, धेरैवटा अप्सन छ, 50 वटा अप्सन छ भने त्यो 50 वटा अप्सनमा कुनै एउटै ट्रु हुन सक्छ हैन, र त्यो 50 वटा स्टेटमेन्टलाई हामी सेलेक्ट केसमा चाहिँ हामी राख्न सक्छौँ सजिलै तरिकाले। र यसमा पनि तपाईलाई यति धेरै चाहिँ अप्सनहरू दिन्छ। जस्तो हजुरलाई कुनै रेन्ज चेक गर्नु छ भने 1 देखि 50 को बीचमा छ कि 50 देखि 100 को बीचमा छ कि 100 देखि, जस्तो हामी ग्रेड निकाल्छौँ हैन, 90 भन्दा एबभ छ भने एउटा ग्रेड आउँछ, 80 भन्दा 90 को बीचमा छ भने एउटा ग्रेड आउँछ। त्यो सबै चाहिँ प्रोग्राम गर्दाखेरि सिम्पल तरिकाले हामी निकाल्न सक्छौँ हैन। जस्तो एउटा सिम्पल यहाँ एक्जाम्पल पनि छ। जस्तो डिम एउटा भ्यालु छ, नम्बर भेरिएबल जसको भ्यालु छ 8। अब यो 8 को रेन्ज चाहिँ कति हो त हैन, 1 to 5 हो कि 6 7 8 हो कि 9 to 10 हो कि हैन। ग्रेड निकाल्नु पर्यो भने हामीले त्यसको नम्बरलाई चेक गर्छौं, कति आयो टोटल नम्बर या पर्सेन्टेज, र त्यसलाई रेन्जमा राखिदिन्छौँ। 90 to 99 छ या 100 छ भने एउटा ग्रेड आउँछ हैन, 80 र 90 को बीचमा छ भने अर्को ग्रेड। भन्नाले यो स्विचलाई सेलेक्ट केस युज गरेर हामी सिम्पल तरिकाले निकाल्न सक्छौँ प्रोग्राममा, VBA कोडमा चाहिँ के। यसको एउटा इक्जाम्पल पनि छ यहाँ हैन। यो दुईटाको इक्जाम्पल मैले यहाँ राखेको छु। एउटा मेसेज बक्सको इक्जाम्पल पनि हुन्छ र यो चाहिँ सेलेक्ट केसको इक्जाम्पल पनि हुन्छ हैन। जस्तो यसलाई चाहिँ रन गर्दा म यसलाई कपी गरेँ, यो लेख्न चाहिँ टाइम लाग्छ। यसलाई चाहिँ एकचोटि रन गरेर हेरौँ। ओके, मैले त्यो कोडलाई चाहिँ यहाँ पेस्ट गरेँ र यो यहाँ चाहिँ हजुरलाई म लाइन बाइ लाइन म भन्न चाहेँ। फर्स्टमा यो सब हेलो भनेको हाम्रो सब प्रोसिड्युर हामी यसलाई भन्यौँ। त्यसपछि भेरिएबल डिक्लेयर भयो, RET टाइप एज इन्टिजर, STR मेसेज भनेको स्ट्रिङ टाइप, STR टाइटल भनेको स्ट्रिङ टाइपको हैन। र यसमा भ्यालु क्लिक एनी वान अफ द बिलो बटन्स, यसको भ्यालु STR MSG को भ्यालु, STR टाइटल को भ्यालु के छ सम टाइटल, र रिटर्न टाइप इक्वल टु MSG बक्स। अनि MSG बक्समा हामीले कतिवटा प्यारामिटर यहाँ पास गर्यौं, एउटा दुईटा तीनटा। फर्स्ट प्यारामिटर प्रम्प्ट हुन्छ, सेकेन्ड प्यारामिटर बटन हुन्छ, कुन टाइपको बटन, VB एस नो क्यान्सल र VB क्वेसन, र त्यसपछि STR टाइटल, टाइटलको भ्यालु के छ सम टाइटल हैन। अब एस नो क्यान्सल तीनवटा बटन आउँछ र युजरले कुन बटनमा क्लिक गर्छ, जुन बटनमा क्लिक गर्छ त्यसको भ्यालुलाई चाहिँ हामीले कहाँ राख्दियौं त सेलेक्ट केसमा। तीनवटा अप्सन छ हैन, सेलेक्ट केस भन्नाले तीनवटा अप्सनमा कुनै एउटा अप्सन चाहिँ एक्जिक्युट हुन्छ। धेरैवटा यदि अप्सन छ भने त्यो मध्ये एउटा चेक गर्नु छ भने त्यसको लागि हामी सेलेक्ट केसलाई युज गर्छौं। र यसलाई एकचोटि हामी रन गरौँ। क्लिक एनी वान अफ द बिलो बटन्स, हजुरले एस मा क्लिक गर्नुभयो भने एस भने मेसेज आउँछ, नो मा क्लिक गर्नुभयो भने नो भने मेसेज आउँछ, र क्यान्सल मा क्लिक गर्यो भने क्यान्सल भने मेसेज आउँछ। मैले एस मा क्लिक गरेँ, यु क्लिक एस बटन। कसरी हामीले कोडले चाहिँ थाहा पायो युजरले एस मा चाहिँ क्लिक गर्यो हैन। हजुरलाई मैले अघि नै मेसेज बक्सले के भ्यालु रिटर्न गर्छ हैन, र त्यो भ्यालुलाई हामी चेक गर्छौं त्यो भ्यालु रिटर्न गर्यो कि गरेन। अब म ओके मा क्लिक गरेँ, सेलेक्ट केस रिटर्न टाइप, युजरले यदि क्लिक गर्यो भने मेसेज बक्सले के गर्छ भ्यालु रिटर्न गर्छ, र त्यो रिटर्न भ्यालु यो भेरिएबलमा स्टोर हुन्छ। र यो भेरिएबललाई हामी कहाँ राख्दियौं सेलेक्ट केसमा। र केस 6, केस 7 र केस 2 तीनवटा केस हुन्छ हैन। एस को लागि भ्यालु 6 हुन्छ, नो को लागि भ्यालु 7 हुन्छ, र क्यान्सल को लागि भ्यालु कति हुन्छ 2 हुन्छ। र युजरले के चाहिँ प्रेस गरे त्यही अनुसार भ्यालु रिटर्न हुन्छ र यहाँ चेक गर्छ, र जुन केस म्याच गर्छ, यदि केस 7 म्याच गर्यो भने के प्रिन्ट गर्छ यु क्लिक नो बटन, यदि केस 2 म्याच भयो भने के प्रिन्ट गर्छ यु क्लिक क्यान्सल बटन। भन्नाले यसरी केसलाई सेलेक्ट केसलाई र मेसेज बक्सलाई पनि दुईटैको इक्जाम्पल यहाँ यसरी हामी युज गर्न सक्छौं।
ओके, यो चाहिँ केही स्ट्रक्चर इफको स्ट्रक्चरहरू र इफको स्ट्रक्चर यहीँ सकिएको छैन। यो इफको स्ट्रक्चरको टोटली हामी प्र्याक्टिकल गर्छौँ र आज समय पनि हामीसँग लगभग सक्नै लाग्यो होइन। र भोलि चाहिँ हामीले टोटली एक्सलको भ्यालुलाई चाहिँ हामी कसरी क्यालकुलेट गर्न सक्छौँ प्रोग्राम युज गरेर, त्यो कुरो चाहिँ हामी भोलि, अब हामीसँग मात्रै आज सक्यो, अब 3 दिन बाँकी छ। 3 दिनमा कम्तीमा हामीले एउटा सानोतिनो प्रोजेक्टसम्म चाहिँ हामीले गर्न सक्नुपर्छ। लास्टसम्म चाहिँ यो 5 दिनको समयमा चाहिँ जसरी पनि हामीले एउटा प्रोजेक्ट बनाउनै पर्छ, अनि मात्रै केही हामीलाई नै अनुभव हुन्छ हामीले केही यो 5 दिनमा यो भिभी युज गरेर केही हामी गर्न सक्यौँ भन्ने कुरो। र नेक्स्टमा हामीसँग लुपको स्ट्रक्चर छ, आज गर्न सकिएन। लुपको स्ट्रक्चरमा थुप्रो छ यसमा पनि होइन। त्यस पछाडि लास्टमा एउटा छ एरेको कन्सेप्ट छ होइन। र एरे पनि एकदमै इम्पोर्टेन्ट हुन्छ प्रोग्रामिङको लागि। लुप र एरे चाहिँ लगभग समय पनि हाम्रो 9 बजिसक्यो, यसलाई सकौँ भनेको तर समय पुगेन। भोलि चाहिँ कन्टिन्यू यसलाई हामी गरौँला। र त्यस पछाडि भोलिको हाम्रो टपिक हुनेछ भिजुअल बेसिकको अब्जेक्ट्स होइन। अब्जेक्ट्समा चाहिँ एउटा अर्डर हुन्छ, जस्तो एप्लिकेसन अब्जेक्ट, वर्कसिट अब्जेक्ट, अरू के अरे सिट अब्जेक्ट, सेल अब्जेक्ट, रेन्ज अब्जेक्ट होइन। त्यस पछाडि हजुरले जति पनि यो एक्सलमा हेर्नुहुन्छ यो सेलहरू होइन, त्यो सेलमा चाहिँ कसरी यो सेललाई हामी काउन्ट गर्न सक्छौँ, भ्यालुलाई कसरी हामी एक्सेस गर्न सक्छौँ, कसरी क्यालकुलेसन गरेर फेरि सेलमा भ्यालुलाई राख्न सकिन्छ होइन। या हामीले यो भिभीको फाइल के अरे यो एक्सलको फाइल हामी कसरी क्रिएट गर्छौँ, कसरी डिलिट गर्छौँ, कसरी सेल कलमलाई हामी सेलेक्ट गर्छौँ कोड लेखेर होइन। त्यस पछाडि यदि सेलेक्ट भयो भने रोलाई कसरी काउन्ट गर्ने, कलमलाई कसरी काउन्ट गर्ने, त्यो सबै कुरो कोडबाट पनि हामी गर्न सक्छौँ। र भोलि चाहिँ हाम्रो त्यही कन्सेप्ट हुनेछ। टोटली एक्सलमा डेटा प्रोग्रामबाट डेटा हाल्ने, डेटा हालेपछि त्यसलाई क्यालकुलेसन गर्ने र फेरि क्यालकुलेसन गरेर सेलमै हालिदिने भन्ने कुरो भोलिदेखि हामी कन्टिन्यू गर्छौँ। र आज जुन एरे र लुपको कन्सेप्ट छ त्यो पनि भोलि नै हामी हेर्नेछौँ। र आज चाहिँ लगभग 9 बज्यो र सर म्यामहरूबाट म बिदा माग्न चाहेँ। नमस्कार, धन्यवाद आरके सर, यहाँको यो भिभिए कोड सम्बन्धी सहज प्रस्तुतिको